आजको यो उद्घाटन सत्रमा मैले अगाडि एउटा सानो हाउसकिपिङ जानकारी गर्न चाहे। पहिलो कुरा चाहिँ हामी यहाँ जसको नाम एकदम नचिनिने खाले छ उहाँहरूले सक्नुहुन्छ भने त्यसलाई रिनेम गरेर आफ्नो जे नाम हो त्यो राख्नु होला, होइन भने शङ्कास्पद त्यस्तो केही नचिनिने भयो भने हाम्रो यहाँ को साथीहरू हुनुहुन्छ उहाँहरूले रिमुभ गर्न सक्नुहुन्छ यहाँहरूलाई। त्यो हुँदा पहिलो कुरा यहाँहरूको जे नाम हो त्यो रिनेम गरिदिनु होला। अर्को चाहिँ यहाँहरूले सकेसम्म नबोल्दासम्म म्युट गरिदिनु होला, किनभने त्यसले हामी अरूलाई पनि डिस्टर्ब हुन्छ। त्यो अनुरोध गरेँ। यहाँ के होस्टहरूले म्युट अनम्युट गर्ने सुविधा पनि छ, तर त्यसो किन गर्ने, सकेसम्म आफैले गरौँ, आफ्नो पालोमा अनम्युट गरेर बोल्दा हुन्छ भन्ने मैले सानो जानकारी गराएँ। फेरि पनि मैले नमस्कार गरेँ र यो औपचारिक हिसाबले यो कार्यक्रम सुरु गर्न गइराखेको छु। आज हामीसँग विभिन्न विशिष्ट पाहुनाहरू पनि हुनुहुन्छ यस उद्घाटन सत्रमा। सबैभन्दा पहिला चाहिँ यस आजको उद्घाटन सत्र हामीले मनाइराखेको एक हप्ते अथवा साताव्यापी खाद्य दिवसको यो विभिन्न कार्यक्रम मध्ये आजको उद्घाटन सत्रको अध्यक्षता गरिदिन हुनको लागि म डाक्टर गोविन्द प्रसाद शर्माज्यू, महानिर्देशक कृषि विभाग, उहाँलाई हार्दिक अनुरोध गर्दछु। सरको आवाज आएन। म्युट छ। हजुर, सरको म्युट छ। नमस्कार सबैलाई, सबैले बुझ्यौं। सबैलाई स्वागत छ। हजुर हजुर, धन्यवाद गोविन्द सर। यसपछि चाहिँ हामी यस कार्यक्रममा आउनुभएका विशिष्ट पाहुनाहरू, सम्पूर्ण सहभागी साथीहरू, अभियानमा संलग्न साथीहरू सबैलाई स्वागत गरिदिन हुनको लागि, साथै यस हप्ताव्यापी कार्यक्रमलाई छोटोमा विषयवस्तु के छ, के गर्दैछौँ। सरजी, तपाईँले मन्जुलाई पनि स्वागत गर्नु पर्यो। हाम्रो पहिलो अतिथिहरूलाई चाहिँ फेरि स्वागत गरौँ। स्वागत हो के हो, तपाईँ त्यसो गर्नुहुन्छ? आसन ग्रहण नगराइकन स्वागतमा जानु, सिधै स्वागतमा गएर त्यसपछि उद्घाटनमा जाने होला भनेर स्वागतमै कल्पनाजीले गर्नुहुन्छ। उहाँले चाहिँ हजुर सम्पूर्ण पाहुनाहरूलाई, प्रमुख अतिथि सबै अतिथिहरूलाई स्वागत सहित यो हप्ताको कार्यक्रमको विषयवस्तु छोटोमा प्रस्तुति गरिदिनु हुनको लागि म कल्पना कार्कीज्यूले अनुरोध गर्दछु। नमस्कार सबैलाई, सुजाताजीलाई धन्यवाद। यो 40औं विश्व खाद्य दिवसको सन्दर्भमा हुन गइरहेको यो साताव्यापी जुन कार्यक्रम छ त्यसको उद्घाटन सत्रमा पाल्नुभएका आजका कृषि तथा पशु पन्छी विकास मन्त्रालयका माननीय मन्त्री श्याम भुषालज्यू, फर्स्ट पेजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने, सेकेन्ड सेसन हैन फर्स्ट सेसनकै खुलेन लिंक पक्नु म फेरि कम। अर्पणाजी तपाईको अनम्युट गरिदिनुस् त प्लिज। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने मन्त्रालयकै तर्फबाट त्यसै गरी विभागको तर्फबाट महानिर्देशक ज्यू यहाँ हुनुहुन्छ, अन्य महानुभावहरूलाई मैले एकमुष्ट सम्झे। त्यसै गरी राष्ट्रिय किसान आयोगको अध्यक्ष चित्रबहादुर श्रेष्ठज्यू हामी माझ हुनुहुन्छ। त्यसै गरी मन्त्रालयको तर्फबाट हरिबहादुर केसीज्यू प्रवक्ता हामी माझ हुनुहुन्छ। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालको तर्फबाट अध्यक्ष सरस्वती सुब्बाज्यू, राष्ट्रिय कृषक समूह महासङ्घको तर्फबाट रिता बास्तकोटीज्यू, त्यसै गरी यो खाद्यका लागि कृषि अभियन्ता सोनाम साथीज्यू हामी माझ हुनुहुन्छ।
त्यसै गरी हामी माझ विभिन्न सञ्चारकर्मीहरू पनि यो साताव्यापी कार्यक्रमलाई विशेष महत्त्वको साथ उहाँहरू जोडिनु भएको छ र भूमि तथा कृषि अभियन्ताहरू र खास गरी खाद्यलाई एउटा महत्त्व दिएर यस विषयमा कलम चलाउने, यसलाई सरोकार राखेर विभिन्न अभियान रूपी हिसाबले उठाइरहने विभिन्न सङ्घ संस्थाका जुन प्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूलाई म एकमुष्ट यस कार्यक्रममा नमन गर्दै हार्दिक स्वागत गर्न चाहन्छु र कहीँ कतै कसैलाई मैले छुटाएको भएमा पनि यहाँहरूले त्यसलाई अन्यथा लिनुहुन्न भन्ने कुरालाई अनुरोध गर्न पनि चाहन्छु र खास गरी यो जुन 40औं विश्व खाद्य दिवस छ यो खाद्य दिवसलाई हामीले किन पनि महत्त्वका साथ हेरिरहेका छौँ भने कुनै पनि दिवसहरू मनाइरहँदाखेरि त्यो दिवससँग सम्बन्धित जुन भूमि तहका विशेष वर्गहरू हुन्छन् उहाँहरूलाई हामी विशेष आजको दिन सम्झिन चाहन्छौँ। जस्तो सुकै महामारी होस्, जस्तो सुकै विपद हो, त्यस्तो बेलामा पनि हामी सम्पूर्ण मानव जातिले खाद्यान्न पाइरहनु यो हाम्रो लागि साह्रै गौरवको विषय हो। कोभिड-19ले हामीलाई थिलथिलो बनाइरहेको छ, तर यो अवस्थामा पनि हामीले चाहिँ एकदमै राम्रोसँग आजका दिनसम्म चाहिँ नेपालमा खाद्यान्न अभाव नबेहोरिकन हामीले एक प्रकारले खान पाइरहेका छौँ। यो हिसाबले हेर्दाखेरि आजको दिनमा म चाहिँ ती वर्गहरू जो भूमिहीन साना किसानहरू हुनुहुन्छ उहाँहरूसँग प्रशस्त जमिन पनि छैन, तर अहोरात्र उहाँहरूले जमिनमा चाहिँ श्रम गरिराख्नु भएको छ र सिङ्गो नेपाललाई चाहिँ खुवाउने एउटा आफ्नो दायित्व चाहिँ पुरा गरिराख्नु भएको छ। त्यसकारण यो दिवसको जुन साताव्यापी कार्यक्रमहरू मनाइरहँदाखेरि हामी त्यो वर्गलाई सम्झन्छौँ र त्यो वर्गले जुन उत्पादन गरेर खुवाउनु भएको जुन खाद्यान्नहरू छ त्यो उहाँहरूले निर्वाह गर्नुभएको जुन जिम्मेवारी छ त्यो प्रति चाहिँ हामी विशेष नमन गर्न चाहन्छौँ र विभिन्न हिसाबले चाहिँ कृषि विकास मन्त्रालय, त्यसपछि विभाग, त्यसपछि चाहिँ यो खाद्य भूमि र कृषिसँग सम्बन्धित काम गर्ने जुन हामी अभियन्ताहरू जोडिएका छौँ, हामी जोडिनुको एउटा महत्त्व के छ भन्दाखेरि हामीले काम गर्दाखेरि ती वर्गहरू जसले चाहिँ हामीलाई खुवाइराख्नु भएको छ उहाँहरूलाई हेरेर हाम्रो नीतिहरू बनाउँदाखेरि त्यसको कार्यान्वयन गर्दाखेरि हामीले उहाँहरूलाई सम्झौँ भन्ने पनि एउटा आग्रह हो र यसलाई हामीले गत 3 वर्षदेखि चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय त्यो अन्तर्गतका विभाग र अन्य कार्यालयहरूसँग राम्रो समन्वय गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि यो जुन सहकार्य छ यसलाई अझ हामीले कसरी चाहिँ प्रदेश र स्थानीय सरकारसम्म सहकार्य गर्दै लैजाने र अघि भनिएका जुन भूमि तहका मान्छेहरू हुनुहुन्छ उहाँहरूको जुन जीविकामा चाहिँ विशेष सहजता ल्याउन हाम्रो एउटा एकबद्धता, हाम्रो जुन सहकार्यले मद्दत गर्दछ त्योतिर चाहिँ हामी लाग्नु पर्दछ भन्ने लाग्दछ। त्यसकारण जुन अहिलेको आजको जुन हामीले मनाइरहेको जुन कार्यक्रम छ यसलाई हामीले हाम्रो पहल दिगो कृषि र पोषिलो आहार भन्ने नारा दिएका छौँ र यो जुन साताव्यापी कार्यक्रम छ यो साताव्यापी कार्यक्रममा हामीले एउटा साङ्केतिक हिसाबले विभिन्न विषय र खाद्यलाई जोडिरहेका छौँ र त्यो यो 1 हप्ता मात्रै नभएर आउने आगामी जुन समय अवधिको लागि पनि सधैँको लागि हो भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु र हिजो हामीले यसै जुन खाद्य दिवसको अवसरमा हामीले सञ्चारकर्मीहरूसँग चाहिँ एउटा प्रेस मिट जस्तो गरिसकेका छौँ र आज हामीले यो उद्घाटन सत्र मार्फत चाहिँ यो साताव्यापी जुन अभियान छ त्यसको सुरुवात गरेका छौँ र योलाई हामीले पहिलो सत्र मानेका छौँ। आजकै दिन हामीले दोस्रो सत्र कृषि सञ्चार र खाद्य सवालमा आधारित भएर हामी अर्को चाहिँ सत्र सञ्चालन गर्नेछौँ। त्यसै गरी असो 26 गते चाहिँ यो जुन कोभिड-19 र त्यसपछिको हाम्रो खाना र खेतीपातीको विषयमा हामी परिचर्चा गर्नेछौँ र त्यसै गरी 26 गतेकै दोस्रो सत्रमा फेरि हामी खाद्य अधिकार, खाद्य सम्प्रभुता र खाद्य सुरक्षाको विषयमा परिचर्चा गर्नेछौँ
त्यसपछि असोज 27 गते भूमिहीन किसानको खाद्य अधिकारको विषयमा परिचर्चा गर्नेछौँ। त्यसकै दोस्रो सत्रमा हामीले शिक्षा र कृषिलाई जोडेर परिचर्चा गर्दैछौँ। असोज 28 गते कर्णाली कृषिका मुद्दाबारे हामी परिचर्चा गर्नेछौँ। त्यसै गरी त्यसैको दोस्रो सत्रमा हामीले तराई मधेसका कृषिको मुद्दामाथि हामी परिचर्चा गर्दैछौँ। र असोज 29 गते को पहिलो सत्रमा हामी खाना खेतीपाती यसमा ग्रामीण महिला किसान जसले योगदान गर्नुभएको छ उहाँहरूको योगदानको बारे परिचर्चा गर्दैछौँ। त्यसै गरी असोज 29 गते दोस्रो सत्रमा हामीले जैविक विविधता पोषण र रैथाने बालीहरूको विषयमा परिचर्चा गर्नेछौँ। र हामी अन्तमा असोज 30 गते यो मुख्य जुन दिवस छ यसको समापन गर्दैछौँ। र यो अवधिमा हामीले विभिन्न हिसाबले चाहिँ यस जुन सत्रहरू छ त्यसमा आफ्नो अनुभव विषय र उहाँहरूले कलम चलाउँदै आउनुभएका विज्ञहरूको कुरा सुन्नेछौँ। र त्यसमा साथसाथमा जसले कृषि कर्ममा निरन्तर योगदान गरिराख्नु भएको छ त्यस्तो अगुवाहरूलाई पनि हामी जोड्दैछौँ। र यो हिसाबले हामीले यो एक साताको खाद्य दिवस अभियान भनौँ त्यसको समापन गर्नेछौँ। यति कुरा राख्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद। धन्यवाद कल्पना कार्कीज्यू। उहाँले विषयवस्तु प्रवेश सँगसँगै हाम्रो प्रमुख अतिथि माननीय कृषि मन्त्रीज्यू माननीय घनश्याम भुसालज्यू साथै अन्य विशिष्ट पाहुनाहरू र अतिथिहरू सबैलाई स्वागत गरिसक्नुभयो। अन्यथा नलिनु होला, अलिकति यो अनलाइन भएको भएर धेरै अतिथि आसन ग्रहण त्यतातिर लागिन अघि म सिधै स्वागतमा गएँ। अब यसपछि चाहिँ औपचारिक पनि गर्नु पर्यो केही त्यो हिसाबले यो ब्यानर स्क्रिन सेयरमा आउँछ। त्यो ब्यानरलाई पढेर आजको यो उद्घाटन सत्रलाई उद्घाटन गरिदिन हुन म आजका हाम्रा प्रमुख अतिथि माननीय श्री घनश्याम भुसालज्यूलाई पढेर उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्क्रिनमा आइसकेको छ। अनम्युट गर्नु पर्यो, म्युट छ। धन्यवाद साथीहरू। अहिले आज 40औं खाद्य दिवस 2077 उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद माननीय मन्त्रीज्यू। सत्र उद्घाटन भइसकेको छ माननीय ज्यूबाट। यसपछि चाहिँ हामी यो 40औं खाद्य दिवसको सन्दर्भ साथै हामीले गरिराखेको यो विभिन्न कार्यक्रमहरूको सन्दर्भको बारेमा खाद्य तथा कृषि अभियानका खाद्यका लागि कृषि अभियानका संयोजक श्री उद्धव अधिकारी ज्यूलाई आफ्नो भनाइसहित यो सन्दर्भको बारेमा प्रश्न पारिदिन हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद उद्योग सचिवलाई डाक्टर सुजाता। कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कृषि विभागका महानिर्देशकज्यू, त्यसै गरी आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि माननीय कृषि मन्त्री घनश्याम भुसालज्यू, राष्ट्रिय किसान आयोगका श्रद्धेय अध्यक्ष चित्रबहादुर केसीज्यू लगायत मैले हाम्रो कृषि समितिको सभापतिज्यू त आउनु भएको छैन कल्पना म्याम? हैन। हजुर हजुर, लगायत सम्पूर्ण हामी यो अभियानमा जोडिएका सम्पूर्ण अतिथिगणहरूमा मेरो नमस्कार। मेरो हामी यो एउटा सप्ताहव्यापी कार्यक्रम बनाउन गइरहेका छौँ। तथापि हामी यस्ता दिवसहरू मनाइरहन्छौँ, तर यो दिवसका लागि दिवस मात्रै भन्दा पनि अलिकति यसले सार्थकता प्राप्त गरोस् भन्ने अलि बढी महत्त्वाकांक्षा सहित अहिले हामीले चाहिँ यसलाई अलि एक हप्ताभित्र विभिन्न विषयहरूमा छलफलहरू, नीतिगत छलफलहरू गर्नेदेखि लिएर विभिन्न अलिकति पेचिला विषयहरू जुन ओझेलमा परेका विषयहरूमा चाहिँ अलिकति बढी छलफल गर्ने जमर्को गरेका छौँ।
अहिलेको नारा नै असाध्यै मिठो लाग्छ मलाई। यो हाम्रो पहल दिगो कृषि पोषिलो आहार यो यो निकै गम्भीर छ। यो भित्र हामीले यही नारामा मात्रै हामीले बहस गर्ने हो भने पनि हामीले यो एकदम सिरिज अफ बहस गर्नुपर्ने देखिन्छ। जबकि हाम्रो वेदले नै धेरै चाहिँ हजारौं वर्ष अगाडि हामीलाई के भन्छ कृषि मूलस्थ जीवनको जुन खालको एउटा सन्देश छोडेर गएको थियो, अहिले पछिल्लो चरणमा हामी लगभग त्यति पुग्नुपर्छ कि अथवा त्यो पुग्नुपर्ने बाध्यतामा हामी पुग्दैछौँ कि अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरू जुन हामीमा देखिरहेका प्राकृतिक प्रकोपहरू, विपत्तिहरू, मानव स्वास्थ्यमा देखिएका चाहिँ प्रतिकूल प्रभावहरू, यो अहिले देखिएका पर्यावरणीय रोगहरू जस्तो अहिले हामी कोभिडसँग जुन खालको हामीले चाहिँ लडाइँ गर्नु परिरहेको सन्दर्भ छ, यो सबै कुराले गर्दा हामीलाई हाम्रो कृषिलाई चाहिँ अलिकति ठुलो फलाउने, धेरै फलाउने जुन खालको भ्रमबाट हामी अलिकति बाहिर आउनुपर्छ कि हामीले चाहिँ अलिकति कृषिलाई हेर्ने आँखा परिवर्तन गर्नुपर्छ कि हामीले कृषिलाई अलिकति प्रकृति, पर्यावरण, ऊर्जा, मानव स्वास्थ्य, संस्कृतिसँग अलिकति जोडेर लिएर जानुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। हामीले यो चाहिँ अब अहिले पछिल्लो चरणमा आएर हामी बिउ जस्तो एउटा संवेदनशील विषय अब लगभग हाम्रो हातबाट घुमिरहेको सन्दर्भहरू छ। मलमा हामी पुरै परनिर्भर छौँ, त्यो पनि पर्याप्त मात्रामा पाउन सक्ने अवस्था छैन। विषादी प्रविधि लगायत चिजहरू हामी सबै विदेशबाट जुन खालको आयात गर्नुपर्ने अवस्था छ। यो सँगसँगै हामीले चाहिँ रोग एउटा चाहिँ हामीले एक खालको नसर्ने खालका दीर्घ रोगहरूको चाहिँ सामना गर्नु परिरहेको जुन खालको सन्दर्भहरू छ, यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ हामीले अलिकति अब डिस्कोर्स चाहिँ चेन्ज गर्नुपर्छ होला। न कि हामी दुईटा हामीभन्दा लगभग 25 गुणा ठुलो भारत र 60 गुणा ठुलो चीन का बीचमा चाहिँ हुनुको नाताले र चाहिँ WTO को मेम्बर राष्ट्र हुनुको नाताले पनि हामीले त्यो खालको प्रतिस्पर्धी कृषि हामी गर्न सक्दैनौँ। तथापि हामीले विगत 60 वर्षदेखि त्यही प्रतिस्पर्धाकै सेरोफेरोमा रहेर हामीले चाहिँ एक खालको प्र्याक्टिस गर्यौँ, तर त्यसबाट चाहिँ हाम्रो परिणाम चाहिँ नकारात्मक मात्रै हात परेको तपाईँ हामी सबैले देखेकै छौँ। र अहिले हामी आयात प्रदान, कृषि प्रदानबाट आयात प्रदानमा रूपान्तरण भएका छौँ। त्यो निकै दुःखद कुरा हो र यसलाई वास्तवमै यो दिगो कृषिको मर्मबाट हामीले यो खेतीपातीको प्रणालीहरूलाई अगाडि बढाउने हो भने स्वाभाविक रूपमा हामी त केही दिनका पाहुना हौँ, तर हामीभन्दा अर्को हजारौं वर्षका लागि यो पृथ्वीमा रहेको माटो, पर्यावरण, जल सम्पदाहरू सबै चिजहरू चाहिँ हामीले पछिल्लो पुस्तालाई छोडेर जानुपर्ने जुन खालको अवस्था छ, हामीले त्यहाँनिर चाहिँ अलिकति न्याय गर्न सकिरहेका छैनौँ। हाम्रा नीतिहरूले हाम्रो अहिलेको कार्यदिशाले त्यतातर्फ चाहिँ केन्द्रित हुन सकेको देखिँदैन। त्यसैले अहिले चाहिँ अहिलेको सन्दर्भमा हामीले अलिकति यो दस्तावेजहरू सबैलाई हामीले यो के भन्छ दिगो कृषिका मैत्री छैनन् भन्न सकिँदैन, तर त्यहाँ भएका लगभग 80% चाहिँ त्यहाँ भएका एक खालको भनौँ न शब्दहरू चाहिँ विशेष गरेर अलिकति परिष्कृत, परिमार्जित, विकसित खेतीपातीकै कुराहरू छन्। तथापि त्यहाँ चाहिँ दिगो कृषिलाई पनि त्यहाँ भुलिएको छैन। चाहे त्यो SDG को कुरा गरौँ, चाहे हाम्रो संविधानको कुरा गरौँ, चाहे हामीसँग भएका ऐन नियम नीतिहरूका कुरा गरौँ, सबैले दिगो खेतीपातीलाई कहीँ न कहीँ चाहिँ जोड दिएकै देखिन्छ। तर हामीले मात्रै हाम्रो चाहिँ नि अभाव भनेको प्रतिबद्धताको कुरा हो र हामीले त्यसलाई उठाउने कि नउठाउने या त्यतिकै नदेखे चाहिँ गर्ने भन्ने मात्रै त्यति दुईटा मात्रै विकल्प हामीसँग बाँकी छ। र अब हामी एउटा यस्तो सङ्घारमा पुगिसकेका छौँ कि अब हामीले त्यो चिजलाई अब बिर्सेर त्यो चिजलाई चाहिँ अब नदेखे चाहिँ गरेर हामीले चाहिँ हाम्रो भविष्य त जेन तेन जाला, तर मलाई लाग्छ पछिल्लो पुस्ताका लागि चाहिँ हामीले धेरै धेरै अन्याय गरेर जानेछौँ भन्ने एउटा खालको सन्दर्भ पनि म जोड्न चाहन्छु। र विश्वव्यापी रूपमा यो खालको एउटा अनुभूति भएर नै संयुक्त राष्ट्र सङ्घले यो यस्तो खालको एउटा चाहिँ नि खालको सबैले मन छुने खालको नारा राखेको छ। तथापि अहिले पनि हामी पारिवारिक दशकको रूपमा छौँ र साना किसान र साना खेतीपातीको बारेमा अघि यो भुइँ मान्छेहरूको बारेमा अलिकति अब चिन्तन गर्न थालेको छ। हामीले खानेकुराहरू सबैभन्दा महत्त्वपूर्ण चिज रहेछन्। अहिलेको भौतिक विकास वास्तवमा त्यो केही पनि होइन रहेछ भन्ने खालको कुरो चाहिँ कोभिडले यो जुन हामीले चाहिँ 6-8 महिनामा जुन खालको विश्वव्यापी साथीहरूमा एक खालको अत्यास लाग्दो जो परिस्थिति हामीले देखिरहेका छौँ र हामी अहिले पछिल्लो चरणमा भोगिरहेका छौँ, यसले चाहिँ यो यतातर्फ हामीलाई सच्चिनका लागि एक खालको सकारात्मक प्रेरणा पनि दिएको जस्तो मलाई लाग्छ। र अहिले धेरै ऐतिहासिक चाहिँ नि विश्वव्यापी रूपमा एक खालको चिन्ता र चासो जस्तो विश्व वनजन्ती कोषले अहिले भर्खरै एउटा तथ्याङ्क सार्वजनिक गरेको छ कि 5 दशकको बीचमा लगभग चाहिँ 2/3 स्तनधारी जनावर, चरा, उभयचर, सरीसृप, माछाहरूको संख्या चाहिँ नि घटेको तथ्याङ्क सार्वजनिक गरेको छ। अब अहिले यो वनस्पतिहरू निकै यो चाहिँ 5 भागको चाहिँ नि 2 भाग वनस्पतिहरू चाहिँ लोपोन्मुख अवस्थामा पुगेका छन् भनेको हामी अलिकति डरलाग्दो अवस्थाबाट गुज्रिरहेका छौँ। त्यसैले यसलाई चाहिँ हामीले अलिकति गम्भीर ढङ्गले सोच्नुपर्छ र हाम्रा नीति तदनुरूप नै बग्नुपर्छ। र अब यसमा चाहिँ हामीले अब यो खालि के भने यो अहिले यो
खेतीपाती गर्ने मान्छेहरूले नै चाहिँ नि जुन खालको भोकै हामीले चाहिँ जनसङ्ख्या बढ्दो छ तिनीहरूलाई चाहिँ खाना पुर्याउनु पर्छ, खाना पुर्याउनका लागि चाहिँ रसायन हाल्नुपर्छ, बिख हाल्नुपर्छ, त्यसपछि मात्रै धेरै फल्छ भन्ने खालको जुन खालको चिन्तनबाट हामी अलिकति बाहिर आएर यो प्रकृति हो, प्रकृतिलाई प्रकृतिको रूपमा हामीले बग्न दिउँ र प्रकृतिलाई चाहिँ नि पकाइ पुलाई पारेर हामीले उत्पादनहरूलाई चाहिँ उन्नत तरिकाले त्यसलाई कसरी लिन सकिन्छ र त्यसले दिगो रूपमा हामीभित्रको एक खालको भोकलाई त्यसले निवारण गर्न सक्छ भन्ने लाइनतिर हाम्रा चाहिँ छलफलहरू अगाडि बढुन् भन्ने नै एउटा आग्रह हो र त्यसकै फेरिमा रहेर हामीले यो खालको छलफलको आयोजना गरेका छौँ। र अघि नै चाहिँ कल्पनाजीले पनि राख्नुभयो कि हामीले अहिले यो बिचमा यो लगभग कृषि र चाहिँ सञ्चारको विषयमा, कृषि र यो कोभिडले हामीलाई पारेको प्रभावको बारेमा पनि हामी छलफल गर्दैछौँ। नीतिगत विषय गरेर अहिले बन्दै गरेको ऐनहरू जो कृषिको यो खाद्य सम्प्रभुता ऐन, खाद्य अधिकार ऐनको बारेमा पनि हामी अलिकति छलफलहरू गर्छौँ होला। भूमिहीन किसानहरूको कृषिको मुद्दाहरू, शिक्षालाई कृषिसँग जोडेर पनि हामी अलिकति छलफल गर्छौँ। कर्णाली र तराईका कृषिका मुद्दाहरूलाई पनि हामी केही एउटा छलफलका चाहिँ नि सेसनहरू हामीले राखेका छौँ। अब ग्रामीण महिला दिवस पनि यही सन्दर्भमा पर्छ। 15 अक्टोबरको दिन खाद्य दिवसको पूर्व सन्ध्यामा यो संयुक्त राष्ट्र सङ्घले एक खालको ग्रामीण महिलाहरूको कृषि उत्पादनमा चाहिँ एक खालको महत्त्वपूर्ण योगदान देखेर नै यो चाहिँ ग्रामीण महिला दिवसको सुरुवात गरेको हो। त्यसैले त्यो ग्रामीण महिला दिवसको सन्दर्भ पनि हामीले यही 15 अक्टोबरको दिन हामीले एउटा सेसन राख्दैछौँ र जैविक विविधता, पोषण र स्थानीय बालीहरूको विषयहरूलाई पनि हामीले राखेर छलफल गर्दैछौँ। त्यसैले यो चाहिँ अहिलेको लगभग हामी नेपाल सरकार सहित 20 वटा नागरिक सङ्गठनहरू एकै ठाउँमा आएर हामीले यो एउटा दिवसलाई चाहिँ अलिकति फरक ढङ्गले मनाउने प्रयत्न गरेका छौँ। यो दिवस चाहिँ नि सफल पार्नका लागि हामी सबै तह तबकाबाट महत्त्वपूर्ण योगदान रहने नै छ भन्ने विश्वास व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद उद्धव अधिकारीज्यू, यहाँले विषयवस्तु साथसाथै यो 40औं खाद्य दिवसको सन्दर्भ र यो सप्ताहव्यापी कार्यक्रमको सन्दर्भलाई पनि प्रकाश पारिदिनु भएकोमा। यसपछि म डाक्टर हरिबहादुर केसी, प्रवक्ता योजना तथा विकास सहायता समन्वय महाशाखाका प्रमुख डाक्टर हरिबहादुर केसीज्यूलाई यस खाद्य दिवसको सन्दर्भमा मन्त्रालयको तर्फबाट आफ्नो भनाइ साथै यो सन्दर्भलाई प्रश्न पारिदिन हुन अनुरोध गर्दछु। अर्को सानो जानकारी, उहाँ चाहिँ यो सरकारले स्थापना गरेको प्राङ्गारिक कृषि प्रवर्धन इकाइको पनि जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। मैले डाक्टर हरिबहादुर केसीज्यूलाई अनुरोध गरेँ। धन्यवाद डाक्टर सुजाता। यो उद्घाटन सत्र, उद्घाटन सेसनका अध्यक्ष, कृषि विभागका महानिर्देशकज्यू, उपस्थित हुनुभएका माननीय मन्त्रीज्यू, किसान आयोगका अध्यक्षज्यू लगायत सम्पूर्ण सहभागीज्यूहरू, सर्वप्रथम त यो विश्व खाद्य दिवसको जुन हामीले 1 दिन 2 दिन मनाउने कार्यक्रम थियो, यसलाई अलिकति अब यो समय अनुसारको प्रविधि प्रयोग गरेर 6-7 दिनसम्म सप्ताहव्यापी रूप नै मनाउने जुन पहल भयो यो विश्व खाद्य दिवस समितिको तर्फबाट, त्यसलाई म धेरै आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। समय अनुसार प्रविधिको प्रयोगलाई हामीले अलिकति जोड गर्यौं। बहसहरूका सेड्युलहरू हेर्दाखेरि धेरै राम्रा बहसका कुराहरू चाहिँ यसमा हामीले योजना गरेका रहेछौँ। यसमा खुसी पनि लाग्यो। यद्यपि अब यी बहसहरू हामीले भर्चुअल माध्यममा गरिरहेका बहसहरू किसानहरूसम्म कसरी पुग्छन्, यिनीहरू खेतबारीसम्म हामीले पुर्याउने मेसेजको माध्यमलाई कसरी सबल बनाउने भन्ने कुरा चाहिँ यसका हामीले गर्नुपर्ने कुराहरूमा रहन जान्छ भन्ने मलाई लाग्छ। र यो वर्षको नारा चाहिँ असाध्यै सान्दर्भिक नारा हो। खास गरेर कोभिडले सिर्जना गरेको जुन अवस्था छ, यति बेला चाहिँ विश्वभरि नै एउटा दिगो कृषिको कुराहरू उठेको छ र अहिले पनि हाम्रै नेपालकै सन्दर्भ हेर्दाखेरि पनि व्यावसायिक कृषकहरूलाई निकै नै अप्ठ्यारो पर्यो सुरुको लकडाउनको अवधिमा भने। पछिल्लो समयमा चाहिँ अब त्यो अलिकति सहज हुँदै गएको हो। यद्यपि अलिकति जुन खालको फ्यामिली फार्मिङ गर्ने किसानहरू अथवा अलि दिगो प्रकारको खेती गर्ने कृषकहरूलाई त्यति धेरै असर गरेन भन्ने खालका कुराहरू पनि छन् र संसारभरि नै त्यसो भएको हुँदाखेरि अलिकति अब यो आत्मनिर्भरतामुखी खेती, एउटा परिवार आफैमा आत्मनिर्भर हुने अथवा एउटा जिल्ला आत्मनिर्भर हुने, राष्ट्र आत्मनिर्भर हुने खेती प्रणालीमा हाम्रो चाहिँ ध्यान जानुपर्छ भन्ने खालका कुराहरू
आएको छ। त्यो यो सन्दर्भमा अहिलेको नाराले जुन अर्को दोस्रो इस्यु चाहिँ अब अहिले हामीले कुरा गर्दै गर्दाखेरि जुन खालको हामी खाद्य सुरक्षाको कुरा गर्छौँ, अब खाद्य सुरक्षा खानाको उपलब्धता मात्रै रहेन। खाद्य सुरक्षामा अहिले पोषण सुरक्षा र खाद्य स्वच्छता एकदमै टड्कारो इस्युको रूपमा आएको छ। त्यसो भएको हुनाले मान्छेको रुचि अनुसारका पोषिला खाद्य त्यसको न्युट्रिसन पनि पुग्नु पर्यो र हामीले जुन खाद्य पदार्थ कृषक सबै जनताहरू समक्ष उपभोक्ता समक्ष पुर्याउँदैछौँ त्यो त्यतिकै स्वच्छ पनि हुनु पर्यो, त्यो हाइजेनिक पनि हुनु पर्यो, न्युट्रिसियस पनि हुनु पर्यो। र यो पछिल्लो चरणमा हामीमा आएको जुन शैक्षिक शिक्षाको विकास छ, जुन एउटा यो हाम्रो अवेरनेसको लेभल जहाँसुकै बढेको छ, अब यो उपलब्धता मात्रैले पुग्दैन र पोषिलो कुरा न्युट्रिसन र खाद्य स्वच्छताका कुरा असाध्यै बढी जोडिएर आएको छ। त्यसो भएको हुनाले यो चाहे कृषकको खेतीमा होस् अथवा चाहिँ यो हामीले बजारमा खाने खाद्य पदार्थ होस्, फुटपाथमा खाने खाद्य पदार्थ होस्, यो सबै कुराको स्वच्छताको ग्यारेन्टी गर्नुपर्ने पनि हाम्रो काँधमा यो दायित्व पनि छ। त्यसो हुँदाखेरि यो दुईटै कुरा, एकातिर हामीलाई पर्याप्त खाना पुर्याउनु पर्ने छ, अर्कोतिर चाहिँ त्यो खाना चाहिँ पोषिलो पनि हुनुपर्छ र त्यो खाना चाहिँ स्वच्छ पनि हुनुपर्ने छ। त्यसो भएको हुनाले हामीले पर्याप्त खाना पुर्याउने मात्रै खेती प्रणालीले मात्रै पनि अब नपुग्ने अवस्था छ। त्यसो भएको हुनाले यो न्युट्रिसनको हिसाबका हाम्रा इन्डिजिनस क्रपहरू, इन्डिजिनस हाम्रो जर्म प्लाजमहरू र त्योसँग जोडिएर आएको हाम्रो खेती पद्धति, हाम्रो खाने बानी, हाम्रो किचनको स्वस्थता, हामीले बेच्ने बजारको स्वस्थता र हामीले किनेर खाने प्रडक्टको स्वस्थता पनि अहिले एकदमै उजागर भएर आएको छ। र यो इस्युमा हामीले चाहिँ अझै पनि धेरै जागरणका कामहरू, धेरै जनचेतनाका कामहरू, धेरै अनुसन्धानका कामहरू, धेरै प्रचार प्रसारका कामहरू गर्नुपर्ने कुराहरू छ र यो खाद्य दिवसको एउटा सान्दर्भिकताको रूपमा रहन जान्छ। समग्र खेती प्रणाली चाहिँ कतिको अब दिगो छ भन्ने कुरा चाहिँ त्यो परिवार त्यो खेती आफ्नो खेती प्रणालीबाट उसको जीविकोपार्जन हुन्छ कि हुँदैन भन्ने कुरामा जोडिन्छ। चाहे उसले जस्तो खेती लगाओस्, त्यहाँको आवश्यकता, भौगोलिक आवश्यकता अनुसारका खेती प्रणाली आउलान्, तर उसले गरेको खेती प्रणाली चाहिँ उसको जीविकोपार्जनको लागि, उसको परिवार पाल्नको लागि अथवा छोराछोरी पढाउनको लागि, खाना पुर्याउनदेखि लिएर उसको दैनिक आवश्यकता पुरा गर्न र केही बचत गर्न सक्षम छ कि छैन भन्ने कुरा अहिले महत्त्वपूर्ण हो। त्यसो भयो भने त्यो बचत हुने अवस्था आयो भने मात्रै कृषक दिगो हुन्छ र कृषि प्रणाली दिगो हुन्छ। त्यो हिसाबले हामीले हाम्रा कृषि प्रणालीहरूलाई रिओरिएन्टेसन गर्नुपर्ने जरुरी पनि छ। त्यो हिसाबले आजको सान्दर्भिकता हुन जान्छ र यसै सन्दर्भमा केही प्रयासहरू मन्त्रालयबाट भएका पनि छन् र यसमा केही कुराहरू जस्तै कृषि भनेको समग्र यो सामाजिक आर्थिक पाटोमा जोडिएको कुरा हुँदो रहेछ। कृषि मन्त्रालय आफैले मात्रै गरेर हुने सम्मको कुराहरू त छ, तर त्यतिले मात्रै पुग्दो रहन्छ। यसमा सबै राज्यका सबै निकायको भूमिका हुन्छ। जग्गाका कुराहरू छन्, त्यसमा अब सिँचाइका कुराहरू छन्, कृषि ऋणका कुराहरू छन्, यावत कुराहरूमा हामी जोडिएका छौँ। त्यसो हुँदाखेरि प्रविधि प्रसार मात्रै सबै कुरा होइन रहेछ। यो सबै कुराको यो समग्रमा राज्यले यसलाई एउटा एकीकृत रूपमा लिएन भने हामीले यसबाट ठुलो उपलब्धि छिटो निकाल्न गाह्रो छ। त्यसो भए हुनाले हामीले यो बिचमा पनि माननीय मन्त्रीज्यू उपस्थित नै हुनुहुन्छ। माननीय मन्त्रीज्यू आइसकेपछि पनि धेरै निकायहरूसँग धेरै खालका यस्ता छलफलहरू अगाडि ल्यायौँ, जसले गर्दाखेरि केही हदसम्म हामीले उहाँहरूलाई उहाँका कार्यक्रमहरू कृषितर्फ ओरिएन्टेसन गराउन अलिकति केही उहाँहरूलाई हामीले पोजिटिभ डिरेक्सनमा ल्याएको जस्तो मलाई लाग्छ। र समग्रमा हामी कृषि नीतिमा केही परिमार्जन गर्दैछौँ जसले चाहिँ यसलाई दिगो बनाओस्, हाम्रो खाद्य प्रणाली दिगो होस्, हाम्रो कृषि दिगो होस्। कृषि ऐनको ड्राफ्ट गर्ने क्रममा छौँ। खाद्य सम्प्रभुताको नियमावलीमा हामी छलफलमै छौँ। यसको पनि एउटा सेसन मैले भएको देखेँ, त्यो पनि करिब धेरै अगाडि बढिसकेको अवस्था छ। विभिन्न कार्यक्रमहरूमा हामीले रिओरिएन्टेसन गरेका छौँ। परियोजनाहरू र हामीले गर्ने कामहरूको रिओरिएन्टेसन भएको छ।
कृषकहरूलाई अहिले अलिकति कृषि ऋण उपलब्ध गराउन सजिलो होस्, इन्सुरेन्स सजिलो होस्, कृषि प्रविधिको विकास र प्रसारमा सजिलो होस्, कृषि उन्नत सामग्रीहरू चाहिँ हामीले सबैको पहुँचमा पुर्याउन सकौँ। एउटा समग्रमा एउटा संरक्षित कृषि र सुरक्षित बचतको अवधारणा चाहिँ सार्थक रूपमा जाओस् भन्ने हिसाबले हामीले हाम्रा प्रयासहरू जारी राखेका छौँ भने हजुर सर मैले अन्तिममा हामीले यसको मोडालिटी चाहिँ कृषकलाई जागरण गर्नुपर्ने छ, स्थानीय तहहरूलाई एकदमै सबलीकरण गर्नुपर्नेहरू छ र प्राविधिक जनशक्ति विकास गरेर सबै ठाउँमा पुर्याउनु पर्ने छ। यो काम गर्यौँ भने चाहिँ हाम्रो समग्र विश्व खाद्य दिवसको सान्दर्भिकता कायम हुन्छ भन्ने कुराहरू राख्दै म बिदा भएँ। धन्यवाद, नमस्कार। धन्यवाद डाक्टर हरिबहादुर केसीज्यू। यहाँले एकदमै महत्त्वपूर्ण कुरालाई उजागर गरिदिनु भयो। पक्कै पनि स्वच्छ कृषिबाट स्वस्थ र पोषणयुक्त खान पाउने अधिकारको सुनिश्चित होस्, हामी त्यस्तो खाना खान पाऊँ भन्ने नै हामी सबैको चाहना हो। यसपछि कार्यक्रमको अगाडि बढ्न अगाडि मैले एउटा सानो अनुरोध, अब यसपछिको वक्ताहरूलाई म अलिकति समयको ख्याल गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु र यसपछि अगाडि बढ्दा चाहिँ म छोटो समयका सानो कृषक सम्बन्धी कविता सुनाइदिन हुन म अनुरोध गर्दछु श्री सनत नेउपानेज्यूलाई। उहाँ पनि यहाँ हुनुहुन्छ र टाइमको पनि ख्याल गर्दै कविता सुनाइदिन हुन अनुरोध गरे। नमस्कार माननीय मन्त्रीज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरू र यो आजको इन्ट्रेस्टिङ कार्यक्रममा मलाई स्पेस दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब कवितामा मैले समय छुट्याउन सक्दिनँ, त्यही भएर म 4 मिनट जति समय लिन्छु, किनभने कविता कसरी छुट्याउँ हैन। अनि अलिकति कन्टेक्स्टमा के भन्न चाहेँ भने म किसान होइन, तर म कृषिसँग असाध्यै जोडिएको छु। अनि अस्तिको लकडाउनमा मलाई के रियलाइज भयो भनेदेखि यो कृषि कति इम्पोर्टेन्ट चिज रहेछ। मैले खान पाइनँ भने म मर्छु भन्ने डरले मैले यो कविता लेखेको र मैले त्यहाँनिर के रियलाइज गरेँ भनेदेखि हामीले किसानलाई गर्ने जुन हेर्ने दृष्टिकोण छ, अब हामीले जुनसुकै पदमा ओहदामा बसेर पनि हामीले किसानलाई जुन एस्पेक्टबाट हेर्छौँ, तिनीहरू त्यो किसानहरू चाहिँ त्योभन्दा धेरै नै माथि छन्। उनीहरू एउटा ट्रेडिङ गर्ने अथवा बिजनेस गर्ने अथवा भनौँ न एउटा उद्यमी मात्र होइन, त्योभन्दा धेरै नै माथि छन् भन्ने हिसाबले मैले यो कविता लेखेको र म कविता सेयर गर्न चाहे। तिमी भन्दा साँच्चै धनी छन् तर साधारण बनेर हिँड्छन्, सरलता के हो किसानबाट सिक। तिमी भन्दा बढी दुःख झेलेका छन् तर आफै हल खोज्छन्, उजुरी गुनासो गर्दैनन्, आँसुको तौल के हो किसानबाट सिक। तिमी भन्दा बढी मेहनत गर्छन् तर परिश्रमलाई कहिल्यै सङ्घर्ष ठान्दैनन्, मिठो निन्द्रा के हो किसानबाट सिक। तिमी भन्दा बढी हर्ष उल्लास गर्छन् तर अरूको खुसी जमानत हुन दिँदैनन्, भित्री आनन्द के हो किसानबाट सिक। तिमी भन्दा बढी जिम्मेवार छन् तर कहिले त्यो अभिभावकत्व जताउँदैनन्, कर्तव्य के हो किसानबाट सिक। तिमी भन्दा बढी आत्मनिर्भर तर घमण्ड गर्न रुचाउँदैनन्, स्वतन्त्रता के हो किसानबाट सिक। तिमी भन्दा बढी सृजनशील छन् तर नवीनताको तिमीले जति प्रचार गर्दैनन्, आविष्कार के हो किसानबाट सिक। तिमी भन्दा बढी प्रविधि सक्षम छन् तर सूत्रको अधिकार दर्ता चाहँदैनन्, कर्म के हो किसानबाट सिक। तिमी भन्दा बढी उद्यमशील छन् तर नाफालाई खासै प्राथमिकता दिँदैनन्, सामाजिक उद्यमशीलता के हो किसानबाट सिक। तिमी भन्दा बढी अनुभवी छन् तर पनि सिक्न कहिल्यै पछि पर्दैनन्, परिपक्वता के हो किसानबाट सिक। तिमी भन्दा बढी प्राविधिक छन् तर रद्दी लतवाला प्रविधि बोक्दैनन्, विज्ञान बुद्धि के हो किसानबाट सिक। तिमी भन्दा बढी प्रयोगात्मक छन् तर उत्साह मान्छन् उक्साहट मान्दैनन्, असली आँट के हो किसानबाट सिक। तिमी भन्दा बढी ब्रह्माण्ड बारे जान्छन् तर दर्शनको थाङ्ने भाषा बोल्दैनन्, समय चक्र के हो किसानबाट सिक। तिमी भन्दा बढी आत्मालाई चिन्छन् तर गेरु वस्त्रमा प्रवचन जरुरी ठान्दैनन्, अध्यात्म के हो किसानबाट सिक। तिमी भन्दा बढी माटो र आकाश बुझ्छन् तर स्वार्थी औद्योगिकरण कदापि रोज्दैनन्, पर्यावरण के हो
किसानबाट सिक। तिमी भन्दा बढी परिदृश्य बुझ्छन् तर छल कपटको सफलता स्वीकार्दैनन्। रणनीति के हो? किसानबाट सिक। तिमी भन्दा बढी समाजलाई दिन्छन् तर त्यो देनको मुद्रीकरण गर्दैनन्। परोपकार के हो? किसानबाट सिक। तिमी भन्दा बढी अर्थशास्त्र बुझ्छन् तर मूल्य श्रृङ्खलाको लोभी बन्दैनन्। लोकशास्त्र के हो? किसानबाट सिक। तिमी भन्दा बढी विचार चिन्तन गर्छन् तर कहिल्यै वैचारिक उपद्रव मचाउँदैनन्। आवाजको महत्त्व के हो? किसानबाट सिक। तिमी भन्दा बढी देशभक्ति बुझ्छन् तर तिम्रो खाद्य सुरक्षा बिना तलब नै गर्छन्। रक्षाको परिभाषा के हो? किसानबाट सिक। सके किसान बन, नसके किसानी बुझ। थुप्रै किसान भेट, कान्ला खेत पुग। किसान जीवनधारा आदरणीय प्यारा। किसान अन्नपूर्ण, किसान भगवान। किसान अन्नपूर्ण, किसान भगवान। धन्यवाद। र यो मलाई अपर्च्युनिटी दिनुभएकोमा म कृष्ण पौडेल सरसँग अत्यन्त आभारी छु। किनभने मैले मेरो लाइफमा यो फर्स्ट टाइम हो मैले काहीँ कविता वाचन गरिरहेको छु। यसको यो हजुर धन्यवाद सनत न्यौपानेज्यू। यहाँले कुरा सकाउनु भयो भन्ने बुझे, मैले त्यति सुनिएको छैन अहिले। यहाँले सम्पूर्ण किसानहरूको मेहनत, उहाँहरूको कर्म, उहाँहरूको मेहनत प्रतिको यो सम्मान सहितको कविता प्रति हाम्रो पनि सम्मान छ। एकदमै धेरै धन्यवाद। यसपछि हामी मन्तव्यको क्रममा अगाडि बढ्नेछौँ। मन्तव्यको क्रममा म सबैभन्दा अगाडि सोनम साथी ज्यूलाई अनुरोध गर्दछु। उहाँ यो खाद्यको लागि कृषि अभियान लगायत यस्तै अरू अभियानहरूमा पनि संलग्न हुनुहुन्छ। उहाँलाई मैले फ्लोर दिएँ। हजुर सोनम साथी हुनुहुन्छ? हजुर प्रणाम। हजुर स्वस्ति सभा प्रमुख महोदय, माननीय मन्त्रीज्यू, हामी सबै यो आन्दोलन कृषि सम्बन्धी आन्दोलनका हाम्रा गुरु माननीय मन्त्रीज्यू, हार्दिक नमन छ हजुर। अरू मननीय मित्रहरू, अरू विद्वान विदुषीहरू र हामी जम्मा भएका अभियन्ताहरू आज यस कार्यक्रममा सामेल छौँ। कुराहरू साथसाथीहरूले राखिसक्नु भएको छ, मैले राख्नुपर्ने जस्तो केही लाग्दैन। तर सानो दुईटा कुरा मात्रै म भन्न चाहन्छु। एउटा कुरा के भन्दाखेरि एउटा मात्रै पाटो हल गरेर नजति हुम्नाजीले पनि भनिसक्नुभयो। राज्यले अब गम्भीर भएर नसोच्ने हो भन्ने जो सोचिरहेछ भन्ने कुरा पनि ल्याउनु भयो र त्यो खुसी पनि लाग्यो। पछि मन्त्रीजीबाट पनि डिटेल आउला है। त सबै पाटोमा नसोच्ने हो भने मानव जाति चाहिँ यसको विध्वंसको कगारमा जो परिवर्तन हामीले भोगिरहेछौँ त्यो परिवर्तन धान्न सक्ने हाम्रा मानवीय वंशाणुहरू कामयाब छैनन्। लोप हुनुपर्छ। अरू एडभर्ट गर्न सक्छन्, हामी एडभर्ट गर्न सक्ने हालतमा छैनौँ भन्ने रिपोर्ट आएको छ। अब नेपाल सरकारलाई थाहा नभएको बबुरो सोनामलाई के थाहा होला? यो एउटा निवेदन हो कि होइन हामीलाई जानकारी पनि चाहिएको छ। त्यसैले यदि त्यसो हो भने गम्भीरतापूर्वक नै खाद्य सुरक्षा, खाद्यको चाहिँ स्वच्छता आदि इत्यादि कुरा हुँदाहुँदै पनि हामीले सर्वाङ्गीन नहेरिकन अब मैले अर्ग्यानिक खेती गरेर के गर्ने? मेरो छिमेकीले मल र किरा हाल्छ, मल जति बगेर मेरो खेतमा आउँछ, किरा उसका बिग छोड्छ, मका आउँछ, के को हुने? हाम्रा धेरै समस्या छन्। यद्यपि हामी यो काममा लागेका छौँ। हामीलाई पहिलेभन्दा धेरै राम्रो स्थिति छ। हाम्रा कृष्णजीहरू, अरू थुप्रा मित्रहरू, साथीहरू सबै मिलेर हामी जनतामा चेतना जोगाउने काम गरिरहेका छौँ र यही अन्तर्गत हाम्रो यो अभियानहरू र थुप्रा यस्ता अभियानहरू अहिले चलिरहेका छन् र पहिलेभन्दा अलिक सकारात्मक वातावरण छ। हामीलाई हौसला दिनुहुन मन्त्रीज्यू आउनु भएको छ, अनि उच्च पदस्थ अधिकारीहरू पाल्नु भएको छ, अरू विज्ञ विदेशीहरू आउनु भएको छ। यही नै ठुलो कुरो छ। तर खाद्यको मात्रै कुरा छैन, मान्छेको आनी बानी बेहोरा, मान्छेको सोच, मान्छेको चिन्तन, मान्छेको ईर्ष्या, क्लेश, द्वेष, रागको बारेमा सल्लाह गरेन भने हामी धेरै पर पुग्न सक्दैनौँ कि भन्ने छ। आज म हजुरहरूको यो कार्यक्रममा पछि मैले रेकर्ड गर्नुभएको छ सुजाताजी साथीहरूले,
म त्यो हेर्नेछु। विशेष कुरा कृष्णजीले गर्नुभएको छ, अघि उद्धवजीले गर्नुभएको छ, होमजीले साथीले धेरै कुरा भनिसक्नु भएको छ। हजुरलाई म क्षमा माग्छु। म आज अलि अशोभनीय हुन गयो मेरो चाहिँ यो स्वास्थ्यको कारणले गर्दाखेरि म क्षमा चाहन्छु। हामी जे होस् यहाँ आइपुगेका छौँ र यो शुभ दिन हो, राम्रो दिन हो र एउटा गिफ्ट ह्याम्पर पनि आएको छ। यो पनि बिना उहाँहरूले आफ्नो लागत खर्चमै हामीलाई दिनुभएको छ र यसको पनि हामी सदुपयोग गरौँ भन्ने कामना छ। यो काम हामी 6 दिन चलाउँछौँ। धेरै धेरै धन्यवाद छ साथीहरू। प्रणाम हजुर। धन्यवाद सोनाम साथीज्यू। यहाँ स्वास्थ्यको कारण हुँदै पनि आएर महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा। यसपछि मन्तव्यकै क्रममा म सरस्वती सुब्बाज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ राष्ट्रिय भूमि अधिकार मञ्चको अध्यक्ष हुनुहुन्छ। साथै खास गरी यो भूमि तहबाटको आन्दोलनहरू, भूमि अधिकारको मुद्दामा उहाँहरू लामो समयदेखि लागिराख्नु भएको छ। सरस्वतीजी, यहाँलाई अनुरोध गरेँ मैले। धन्यवाद सुजाताजी। यो खाद्य दिवसको सन्दर्भमा आज हामी सबै खास भूमि, कृषि र खाद्यान्नको विषयमा छलफल गरिरहने सरकारहरू आज एक ठाउँमा जुटेका छौँ। आजको यो समारोहमा कृषि मन्त्री मान्य घनश्याम भुसालज्यू, त्यसै गरी किसान आयोगको अध्यक्षज्यू, म हाम्रो हरिबहादुर केसी सरहरूलाई देखिरहेको छु, सम्पूर्ण मन्त्रालयका प्रतिनिधि, सरकारवाला सङ्घ सङ्गठनका प्रतिनिधि मित्रहरूमा राष्ट्रिय भूमि अधिकार मञ्च नेपालको तर्फबाट एकदम सबैलाई नमस्कार, स्वागत पनि छ। खाद्य दिवसको सन्दर्भमा कुरा गरिरहँदा अहिले हामी कोरोनाको जर्जरमा छौँ। म यहाँ बाटोमा हिँड्दै कुरा गर्दैछु। त्यो सँगसँगै कृषि र भूमिको महत्त्वलाई एकदम धेरै शीर्ष बिन्दुमा पुर्याएको छ भन्ने लाग्छ। हिजो किसानलाई जमिन चाहिने र किसानलाई मात्रै पेटभरि खानुपर्ने कुराहरू समुदायमा सुन्न सकिन्थ्यो, राष्ट्रिय तहमा सुन्न सकिन्थ्यो, समाजमा सुन्न सकिन्थ्यो। तर आज गमलामा फुल रोप्नेहरूले त्यो गमलाको फुललाई उखेलेर काउली रोप्न, बन्दा रोप्न, घिरौँला रोप्न थाल्नु भएको छ भने स्थानीय तहको स्थितिलाई हेर्दाखेरि 20औं वर्षदेखि बाँझो रहेको जमिनलाई खनीखोर्सी गरेर बाली लाउन सुरु गरिएको छ। यसले बेला बेलाको यो विपत्तिहरूले, प्रकृति प्रकोपले हामी नेपालीहरूलाई कृषिमा आत्मनिर्भर नभएपछि पेटभरि खान पाइँदैन। पेटभरि खान नपाइसकेपछि विभिन्न रोगले, प्रकोपले हामीलाई चेप्छ भन्ने कुरा चाहिँ हामीले बुझेको भएर यो खाद्य दिवसको सन्दर्भमा मैले धेरै लामो कुरा गर्नुभन्दा पनि अहिले अब हामीले विभिन्न नीतिहरू, कृषि नीति आउँदैछ, 20 वर्षे कृषि रणनीतिलाई हेर्दै एउटा कृषि नीतिलाई बलियो बनाउने, अर्को चाहिँ हामीले समग्रमा खाद्यको कुरा गरिरहँदाखेरि उत्पादन कहाँबाट हुन्छ? जमिन जसको हातमा छैन उत्पादन गरिरहेको छ, जसको हातमा जमिन छ उसले बाँझो राखिरहेको छ। त्यसैले जो मान्छे उत्पादन गर्छ उसको हातमा जमिन पुर्याउने कुरालाई हामीले पहिलो प्राथमिकतामा राख्यौँ भने सुरक्षित कृषि र हामीले पेटभरि खान पाउने कुरा र अर्को प्राङ्गिक खेतीको हामी कुरा गरिरहेको यो कुरालाई अगाडि बढाउनलाई सहज हुन्छ। र सँगसँगै खाद्य दिवसलाई हामीले एक दिन मात्रै नमानेर सप्ताहव्यापीको रूपमा जुन अगाडि बढाउँदैछौँ, हामी एउटा मात्रै नभएर 20औं सरकारवालाहरू यस विषयमा सवाल जवाफ गर्न, छलफल गर्न, नीतिगत बहस गर्नलाई यहाँ लागेका छौँ। मान्य मन्त्री पनि हामी सँगै हुनुहुन्छ। यो आजको दिन सँगसँगै 7 दिन हाम्रो लागि महत्त्वपूर्ण बनोस्। म यही भनाइ राख्दै अन्त्य गर्छु। म बाटोमा पनि हिँड्दा भएर अलिक डिस्टर्ब हुन सक्छ। हस्, धन्यवाद। धन्यवाद सरस्वतीजी सुब्बाज्यू। यहाँहरूको भूमि अधिकार सम्बन्धी आन्दोलन र अभियानहरू अघि बढिराखोस्, यसमा हामी पनि सँगसँगै छौँ। यसपछि मन्तव्यकै क्रममा म राष्ट्रिय कृषक समूह महासङ्घलाई अनुरोध गर्न चाहन्छु। त्यसका महासचिव श्री रीता बास्ताकोटीज्यू हुनुहुन्छ हामीसँग। मैले रीता बास्ताकोटीजीलाई अनुरोध गरेँ। नमस्कार, सुन्नु भएको छ सुजाता? हजुर, सुनिएको छ। नमस्कार। हाम्रो पहल दिगो कृषि र पोषणयुक्त आहार भन्ने नाराका साथ मनाउन गइरहेको 40औं विश्व खाद्य दिवस उद्घाटन समारोहका अध्यक्ष श्री कृषि विभागका महानिर्देशक डाक्टर गोविन्द प्रसाद शर्माज्यू, यसै गरी प्रमुख अतिथि
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका माननीय मन्त्री घनश्याम भुषालज्यू, यसै गरी हाम्रो किसान आयोगका अध्यक्षज्यू, यसै गरी मन्त्रालयका प्रवक्ताज्यू लगायत यस कार्यक्रमको आयोजकमा रहनुभएका 20वटा सरकारवाला संस्थाहरूका प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णलाई जय किसानको अभिवादन व्यक्त गर्न चाहन्छु म राष्ट्रिय कृषक समूह महासंघ नेपालको तर्फबाट। यसै गरी अन्तर्राष्ट्रिय स्तरमा यस्ता दिवसहरू चाहिँ विश्वव्यापी मुद्दा र चासोको विषय अनि समस्यालाई सम्बोधन गरी सुधार ल्याउन, जिम्मेवारी निकायलाई ध्यानाकर्षण गराउन, शिक्षा प्रदान गरी मानवीयता कायम गर्न मनाइने गर्दछ र यसकै फलस्वरूप आज हामीले चाहिँ 40औं विश्व खाद्य दिवस मनाउन गइरहेका छौँ र संयुक्त राष्ट्र सङ्घले यसलाई 1980बाट मनाउन सुरु गरेकोलाई चाहिँ हाम्रो नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाउँदै आएका छौँ र राष्ट्रिय कृषक समूह महासंघ नेपालले पनि सरकारसँग विगतका वर्षहरूदेखि नै सहकार्य गर्दै यस दिवस मनाउँदै गरेकोमा आज पनि यस कार्यक्रममा हामी पनि सहभागी भएर यस कार्यक्रम मनाउँदैछौँ र राष्ट्रिय कृषक समूह महासंघ नेपाल चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयकै कृषि विभाग अन्तर्गतका कार्यालयहरूले गठन गरेका कृषक समूह सहकारीहरूको छात्र सङ्गठन हो, जुन समूहमा चाहिँ साना किसान, सीमान्त, भूमिहीन, महिला, दलित जुन चाहिँ प्रत्यक्ष रूपमा कृषि उत्पादनमा संलग्न छन् ती किसानहरू आबद्ध रहेको समूहहरूको महासंघ हो यो राष्ट्रिय कृषक समूह महासंघ नेपाल। यसकारण संयुक्त राष्ट्र सङ्घले खाद्य अधिकारका लागि चाहिँ बहस गरिरहँदा चाहिँ हाम्रो संयुक्त राष्ट्र सङ्घकै सदस्य राष्ट्र नेपाल भएको कारणले हाम्रो देशको पनि नीति र कार्यक्रमले खाद्य अधिकारलाई सम्बोधन गर्न आवश्यक हुन्छ र तैपनि नेपालको लोकतान्त्रिक समाजवाद उन्मुख गणतान्त्रिक संविधानको मौलिक हकमा समेत खाद्य सम्पूर्णताको लेखिएको हुँदा हामीले नेपाली जनताले खाना मात्रै पाउनु पर्ने नभई स्वस्थ पोषणयुक्त खाना खान मन लागेको कुरा र शरीरले आवश्यक ठानेको कुरा र उत्पादन गरेर हामी खान चाहन्छौँ भने हाम्रो उत्पादन गरेर खाने वातावरणको समेत चाहिँ हक संविधानमा उल्लेख भएको कारणले हामी किसानले जुन चाहिँ संविधानको मौलिक हकमै व्यवस्था भएको खाद्य सम्पूर्णताको हकलाई सम्बोधन गर्न नेपालले नेपाली किसानको योगदानलाई स्मरण गर्न आवश्यक छ भन्न चाहन्छु, किनभने नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रकै योगदान सबैभन्दा धेरै रहेको छ। त्यसमा पनि ठुला उद्यमी व्यवसाय किसानको तुलनामा साना सीमान्त किसान, भूमिहीन किसान, जो दिगो कृषि अवलम्बन गरेका कृषकहरूको योगदान नै धेरै रहेको छ भन्ने कुरा स्मरण गर्न चाहन्छु र यस्ता किसानहरू जो हिमाल, पहाड, तराईका कुना कन्दारा गाउँ बस्तीबाट देशलाई योगदान पुर्याइरहेका छन्, तर तिनीहरू नै हेपिएका छन्, पिसिएका छन्, चेपिएका छन्, सरकारी सेवा सुविधाबाट वञ्चितीकरणमा परेका छन्। त्यसैले यस्ता किसानहरूको योगदानको कदर हुनुपर्छ भनेर राष्ट्रिय कृषक समूह महासंघ नेपालको स्थापना भएको हो र यस्ता किसानहरूको हक अधिकारको लागि पैरवी गर्दै आएको छ र आजको यस विश्व खाद्य दिवसको नाराले पनि नेपाली किसानको विशेषतालाई नै सम्बोधन गरेको हामीले महसुस गरेका छौँ। यो दिवसले दिगो कृषि अपनाएको कृषकहरूलाई सम्मान गर्नका लागि महासंघले 7वटै प्रदेशबाट एक-एकजना किसान छनौट गरी पुरस्कृत गर्ने कार्यक्रम पनि तयार गरी पुरा भइसकेको जानकारी पनि गराउन चाहन्छु र जसले गर्दाखेरि यस्तो सम्मान कार्यक्रमले सीमान्त, साना, सेवा सुविधाबाट वञ्चित भएका किसानहरूले पनि सम्मानित भएको महसुस गरी कृषि कर्मलाई निरन्तरता दिनेछन् र नेपाली कृषि उत्पादन दिगो र आत्मनिर्भर हुनेछ, जसले देशको कृषि वस्तु आयात कम गर्नलाई मद्दत गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस्ता दिगो र आत्मनिर्भर कृषक सम्मान कार्यक्रमलाई सरकारले सदैव निरन्तरता दिनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। यस वर्षको कोभिड-19 को विश्व महामारीमा चाहिँ भोकमरीमा रहेका नागरिकहरूको सहयोगको लागि विश्वव्यापी एकबद्धता भनेर संयुक्त राष्ट्र सङ्घले सम्बोधन गरिरहँदा नेपालले भने चाहिँ आफ्नै देशको उत्पादनको समेत राम्रो व्यवस्थापन गर्न नसक्दा किसानहरूमा थप नैराश्यता आइरहेको कुरा आज माननीय मन्त्री समक्ष पनि मैले जानकारी गराउन, ध्यानाकर्षण गराउन चाहन्छु, किनभने हामीले कृषि विकासको नाममा औद्योगिकरण, व्यवसायीकरण, यान्त्रिकरण भनेर विभिन्न मोडेलहरू परीक्षण गरिरहँदा झन् हामी परनिर्भर भइरहेका छौँ। यसले चाहिँ खाद्य सम्पूर्णताको ग्यारेन्टी गर्न सक्दैन भन्ने कुरा ध्यानाकर्षण गराउन चाहन्छु, किनभने हाम्रो देशको भौगोलिक विविधता, जलवायु विविधता, धार्मिक सांस्कृतिक विविधता प्रत्यक्ष रूपमा कृषिसँग जोडिएको छ, जुन हाम्रो मौलिक सिप प्रविधिको रूपमा हाम्रो मानसपटलमा पुस्तौं पुस्तादेखि
अभ्यस्त पनि छ, जसको नै हामीले सुधार गर्दै लानुको सट्टा चाहिँ हामीले आधुनिकीकरणको नाममा तातो हावापानीलाई चिसो बनाउनको लागि कुलर नेट सिस्टम हामीले विदेशबाट आयात गरेर लगानी गरेर भित्राइरहेका छौँ। चिसो हावापानीलाई तातो बनाउनको लागि प्लास्टिक नलेनमा हामीले लगानी गरिरहेका छौँ। भिरालो जमिनलाई हामीले सम्याएर चाहिँ हामीले ठुला ठुला यन्त्रहरूको प्रयोग गरेर अब हामी चक्लाबन्दी भनिराखेका छौँ। अब जलस्रोतको यत्रो धनी राष्ट्र चाहिँ सोलरबाट पानी तानेर चाहिँ हामीले सिँचाइ गरिरहनु परेको छ, जसले गर्दा कसरी दिगो कृषि हुन सक्ला। स्थानीय बिउ समयलाई अलि ख्याल गरिदिनुहोस् है। हाइब्रिड बिउ होइन, हामी हाइब्रिड बिउलाई हामी आयात गरिराखेका छौँ। निम असुरो तितेपातीका कुरै छैन। हामीले विषादी कृषि ज्ञान केन्द्रले धानमा रोग किरा लाग्यो भनेर औषधि बाड्यो भनेर समाचार पत्रिकामा पढिरहेको छौँ। जुन त्यो विष हो, रासायनिक विष हो, त्यो खानेकुरामा प्रयोग गर्नु हुँदैन। हामी यस्तो भ्रमको खेती गरिरहेका छौँ। उखु व्यवसाय खेती गर्छु भन्ने उखु किसानहरू सडकमा सुत्नु परेको छ अधिकारको लागि। टमाटर दुध सडकमा पोख्नु परेको छ। चितवनको तरकारी पोखराको खाल्टोमा गाडिएको छ। अनि कसरी खाद्य सम्पदा ग्यारेन्टी गर्छ सरकारले? लकडाउन होस् या नाकाबन्दी होस्, हामीले बोर्डरबाट रातारात कृषि वस्तुहरू चाहिँ नेपाल भित्रिरहेको छ। अनि अर्ग्यानिक छ कि विषादीमा डुबेको छ, त्यो अनुगमन गरेर कारबाही गरेको हामीले भेटेका छैनौँ। किसानले आफ्नो उत्पादन आफैले खाल्डो खनेर गाड्न परेको देखिरहनु परेको छ। त्यसकारणले हामीले हुम्लाको स्याउ बारीमै कुहेको छ, अमेरिकाको स्याउ बजारमा देखिरहेको छ। हामीले खाद्य सम्पदा ग्यारेन्टी कसरी गर्ने? अब यो न्यूनतम मूल्य पनि समर्थन मूल्य पनि तोकेको भनेको छ एउटा दुईटा बालीमा, त्यो पनि किसानले पाउन सकेको छैन। बिचौलियाले त्यो मूल्य पनि दिएको छैन, किसानलाई ठगिरहेको छ। अनि यी यस्ता समस्याहरूलाई कहिले सम्बोधन हुन्छ? अरबौं करोडौं रुपियाँ हामीले आयातमै खर्च गरेर विकासशील प्रविधि भित्राइरहेका छौँ भने त्यो भन्दा हामी दिगो कृषि अवलम्बन गर्ने प्रविधिले किसानहरूलाई आत्मनिर्भर बनाउने हो भने प्रत्येक परिवार आफै खान सक्छ। त्यसले राज्यको बोझलाई कम गर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। समयलाई धेरै नै कन्ट्रोल गर्नु सुजाजी, 2 मिनट दिनुभए राम्रो हुन्थ्यो। अलिकति अलि छोटो गरौँ, किनभने यो विषयहरू छलफल गर्ने अरू सत्रहरू पनि छ। गुनासो त पक्कै धेरै छ, त्यो बुझिन्छ। अब 1 मिनट मात्र, ल माफ गर्नु होला, अब 1 मिनटमा सिद्धाइदिनुहोस् प्लिज। ठिक छ, सकेसम्म हामीले दिगो कृषि अवलम्बन आजको यस नारालाई नै मैले चाहिँ एकदमै खुसीका साथ गौरवका साथ नेपाली दिगो कृषि अपनाइरहेका किसानहरूलाई सम्बोधन गरेको छ भन्ने विषयमा असाध्यै यो योगदानलाई कदर गरेर यो चाहिँ नारा राखिएको छ। त्यसकारण हामी राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले उठाएको मुद्दालाई नै सम्बोधन भाषा भन्ने किसिमबाट चाहिँ हामीले सम्मान प्राप्त भएको भनेर हामीले महसुस गरेका छौँ। यसको लागि धन्यवाद दिन चाहन्छु। र अब हाम्रो नेपाली कृषि संस्कृति, हाम्रो स्वाभिमान सहित आत्मसम्मान साथ आत्मनिर्भर कृषक बनाउन एकजुट हुन हामी सबैलाई प्रेरणा मिलोस्। 40औं विश्व खाद्य दिवसको हामी सबैलाई शुभकामना दिन चाहन्छु। जय किसान, जय देश। फेरि अर्कोचोटि छलफल गरौँला। हस्, धन्यवाद। धन्यवाद रीता बास्ताकोटीज्यू। पक्कै पनि धेरै गुनासोहरू छ, छलफल गर्नुपर्ने विषयहरू छ, त्यो अरू पनि समयमा गरौँला। यसपछि म मन्तव्यकै क्रममा अगाडि बढ्न चाहन्छु। मन्तव्यको लागि म माननीय श्री चित्रबहादुर श्रेष्ठ, अध्यक्ष राष्ट्रिय किसान आयोग, उहाँलाई अनुरोध गर्न चाहन्छु। हजुर सर। माननीय श्री चित्रबहादुर श्रेष्ठ, अध्यक्ष राष्ट्रिय किसान आयोग। हजुर चित्रबहादुर सर अघि अनै हुनुहुन्थ्यो। हेलो हजुर, नमस्कार, सुन्नु भएको छ? हजुर ठिक छ सर। हजुर 40औं विश्व खाद्य दिवस यो सत्र उद्घाटन समारोहका अध्यक्षता गरिरहनु हुने कृषि विभागका महानिर्देशक डाक्टर गोविन्द प्रसाद शर्माज्यू, माननीय कृषि तथा पशुपक्षी विकास मन्त्रीज्यू, अन्य विभिन्न सङ्घ संस्थाका सरकारवाला व्यक्तित्वहरू, आज हामी 40औं विश्व खाद्य दिवस हाम्रो पहल कृषि, दिगो कृषि, पोषिलो आहार भन्ने मूल नाराका साथ हामी यसलाई सम्पन्न गर्न अगाडि बढिरहेका छौँ।
नयाँ अनुभूति भइराखेको छ। जसरी कार्यक्रमको रूपरेखा सञ्चालकज्यूले जसरी राख्नुभयो, यसलाई हामी 1-2 दिन मात्रै नभइकन यसलाई साताव्यापी रूपमा र विभिन्न अत्यन्तै महत्त्वपूर्ण विषयहरूलाई समावेश गरेर छलफल गराउँदै हामीले यसलाई समापन गर्न जाँदैछौँ। सप्ताहव्यापी रूपमा छ र आज उद्घाटन भएर असो 30 गते यसको समापन भनेर जानकारी गराइएको छ। म सर्वप्रथम त यो विश्व खाद्य दिवस समिति जो छ लाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। राष्ट्रिय किसान आयोगलाई पनि यस महत्त्वपूर्ण कार्यक्रममा समावेश गरेर आफ्ना आयोगका दुईटा भनाइ राख्ने जो अवसर प्रदान गर्नुभयो, म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँ हामीलाई थाहै छ, विश्वव्यापी भोकमरीको समाधान गर्न समर्पित दिनको रूपमा हामीले यो खाद्य दिवस मनाउने गरिन्छ र आज विश्वव्यापी रूपमै यो कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको छ। मैले धेरै वक्ता साथीहरू यहाँ चाहिँ राख्नुभयो आफ्ना सुझावहरू। खास गरिकन खाद्यका लागि कृषि अभियानका उद्धव अधिकारी जो भाइ मित्र हुनुहुन्छ, उहाँले राख्नुभयो खाद्य दिवसको सम्बन्धमा आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो। असाध्यै महत्त्वपूर्ण चाहिँ विचारहरू प्रस्तुत गर्नुभयो उहाँले। त्यसै गरी मन्त्रालयको प्रवक्ता हरिबहादुर केसीज्यूले पनि आफ्ना विषयहरू राख्नुभयो। सुनाम साथी सरस्वती सुब्बा लगायत मित्रहरूले आफ्ना विचारहरू राख्नुभयो। र मलाई के लागिरहेको छ भने वास्तवमा यो आज हामीले जो नारा दिइरहेका छौँ, जो मूल नारा हामीले चाहिँ समाजको दिन सफल भएका छौँ, दिगो कृषि, वास्तवमा दिगो कृषि प्रणाली नै हाम्रो खाद्य सुरक्षाको एउटा महत्त्वपूर्ण पाटो हो। हामीले दिगो कृषि प्रणालीलाई नै अगाल्न पर्छ र यो विषयमा हामीले लामो छलफल पनि अब सुरुवात हामीले गरिरहेका छौँ। यो धेरै खुसीको कुरा हो। विगतका दिनहरूमा जसरी कृषिका विषयमा त्यति धेरै बहस छलफलहरू हुँदैन थिए, आज जसरी कृषिको विषयमा धेरै छलफल बहसहरू भइरहेका छन्, यसले निश्चितै रूपमा हामीलाई एउटा सकारात्मक बाटोतिर अगाडि बढ्ने एउटा प्रेरणा दिइरहेको छ। आज हामी सबै कृषि अभियन्ताहरू जो जति आफ्ना ठाउँमा छौँ, हामी लागिरहेको छौँ दिगो कृषिको निम्ति र हामी जसरी चाहिँ हामी गम्भीर रूपमा सोचेर अगाडि बढिरहेका छौँ र आज हामी एक ठाउँमा उभिन सक्ने अवस्था सिर्जना भइरहेको छ। यो नै सबभन्दा ठुलो खुसीको कुरा हो। आज हाम्रो कृषि मन्त्रालय जो छ, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, अब यसले पनि आफ्ना कोसिसहरूलाई जारी राखेको छ। यद्यपि हामीले राम्रो परिणाम अहिलेसम्म ल्याउन सकेका छैनौँ। हामीलाई समयले पनि साथ दिएको छैन, परिस्थितिले पनि त्यति राम्रो हामीलाई साथ दिएको छैन। तथापि हाम्रा कोसिसहरू जारी रहेका छन्। माननीय मन्त्रीज्यूले, कृषि तथा पशुपक्षी विकास मन्त्रीज्यूले पनि आफ्नो ठाउँबाट कोसिस चाहिँ गर्नुभएको छ। कमसेकम हामी यो दिशाबाट अगाडि बढ्यौँ भने हाम्रो कृषिलाई हामीले एउटा संरक्षित कृषि र सुरक्षित बचतको अवधारणा अनुसार हामी अगाडि बढ्न सक्छौँ र हामीले हाम्रो खाद्य जो अभावको रूपमा छ, एउटा खाद्यान्न एउटा सङ्कटको रूपमा छ, यसलाई हामीले क्रमशः हल गर्दै अगाडि बढ्न सक्छौँ भन्ने जो उहाँले आफ्नो विश्वास जाहेर गर्नुभएको छ, यो एउटा धेरै राम्रो पक्ष छ। यसलाई हामीले सबैले साथ दिन जरुरी छ र हाम्रो संविधानले पनि, अब हाम्रो संविधानको 72 को भाग 3 धारा 36ले पनि प्रत्येक नागरिकलाई खाद्य सम्पत्ति हकको चाहिँ व्यवस्था गरेको छ। खाद्य वस्तुको अभावको सिर्जना हुन नदिने, जोखिममा पर्न नदिने कुराको चाहिँ अब यसले चाहिँ एक प्रकारले चाहिँ एउटा ग्यारेन्टी चाहिँ संविधानले हामीलाई दिएको छ। त्यसर्थ हामी हाम्रा बाटाहरू निश्चित अब अलमल नगरिकन हाम्रो बाटोहरू निश्चित गरेर अगाडि बढ्न जरुरी छ। अब हाम्रो धेरै छलफलहरू धेरै भए, अब हाम्रो बाटो पनि एक प्रकारले निश्चित भइसकेको छ। त्यो हाम्रो बाटो भनेको दिगो कृषि नै हाम्रो चाहिँ बाटो हो। त्यसको निम्ति हामी अगाडि बढ्न जरुरी छ। हामी सबै एक ठाउँ उभिएर, अब हामी सबै एक ठाउँमा उभिएर हामीले चाहिँ प्रण गर्न सक्यौँ भने हामीले
हाम्रो चाहिँ कृषिलाई हाम्रो सफल बनाउन सक्छौँ र हामी हाम्रो उत्पादन र उत्पादकतालाई वृद्धि गर्न सक्यौँ भने हाम्रो जो खाद्य सङ्कट छ वास्तवमा अहिले हामी अब एउटा सङ्कटकै घडीबाट अगाडि बढिरहेका छौँ। तर अब ठुलो चुनौतीको बीचबाट हामी अगाडि बढिरहेका छौँ। कोभिड-19 जस्तो एउटा भयानक एउटा अप्ठ्यारो अवस्थाबाट हामी गुज्रेका छौँ। तथापि यसलाई हामीले अवसरको रूपमा लिँदै हामी चाहिँ हाम्रो कृषिलाई नयाँ ढङ्गले हामी अगाडि बढ्यौँ भने हाम्रो सम्भव छ, हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीले देखिन्छ। र म आज यो विश्व खाद्य दिवस 44औं विश्व खाद्य दिवस हामीले चाहिँ यो मनाइरहेछौँ। यसबाट तपाईँ हामी सबैलाई एक ठाउँमा उभिएर एक ढिक्का साथ अगाडि बढ्न प्रेरणा मिलोस् भन्ने पनि म मेरो आफ्नो आयोगको तर्फबाट म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र अब हामी जो नयाँ ठाउँमा छौँ अहिले हामीले आग्रह पूर्वाग्रहलाई अब त्याग्नु पर्दछ र हामीले एक ठाउँमा उभिएर एउटा नयाँ सङ्कल्पका साथ हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो चुनौतीहरू तमाम विषयमा जो चुनौतीहरू देखा परेका छन्, खाद्य सङ्कटका चुनौतीहरू, अर्थतन्त्रको सङ्कटका चुनौतीहरू र लगायत चाहिँ स्वास्थ्य अगाडि बढ्न सकिन्छ भन्ने मेरो आफ्नो विचार छ। धन्यवाद। हजुर धन्यवाद माननीय श्री कृष्णबहादुर श्रेष्ठज्यू। हामीले माननीय श्री पूर्णकुमारी सुवेदीज्यू सभापति कृषि सहकारी प्राकृतिक स्रोत समिति उहाँलाई पनि निम्त्याएका थियौँ, तर विविध कारणले उहाँले जोइन गर्न सक्नु भएन। अब यसपछि चाहिँ म हाम्रो माननीय मन्त्री कृषि तथा पशुपक्षी विकास मन्त्रालय श्री माननीय घनश्याम भुषालज्यूलाई अनुरोध गर्दछु आफ्नो मन्तव्यको लागि। नमस्ते सबैलाई। यो एउटा खास परिस्थितिमा हामीले यस खालको कार्यक्रम आयोजना गरेका छौँ। सबैलाई विदितै छ, विश्वव्यापी रूपमा यो कोरोनाले हामीलाई त्रस्त पारेको छ र त्यसको कारणले हामीले आज खाद्य दिवस 40औं खाद्य दिवस जुन मनाइरहेका छौँ यस प्रकारले मनाइरहेका छौँ। यस कार्यक्रमका अध्यक्ष हाम्रो डिजी साहब डाक्टर गोविन्द शर्मा, हाम्रो राष्ट्रिय किसान आयोगका अध्यक्षज्यू, हाम्रो मन्त्रालयका प्रवक्ता, अरू तमाम साथीहरू, खास गरी यो कृषि खाद्य मामलासँग जोडिनुभएका र निरन्तर लागिराख्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र अरू तमाम श्रोता साथीहरू, औपचारिकतावश मैले आज यो खाद्य दिवसको उपलक्ष्यमा सबैलाई पर्याप्त पोषिलो र गुणस्तरीय खाद्यको ग्यारेन्टी हुने दिशातर्फ यो हाम्रो सपना हो, यो आजको मानव जातिकै सपना हो। त्यसतर्फ हामीले सोच्न, लाग्न, ध्यान दिन म अपिल गर्छु र हामी त्यसमा सक्षम हुन्छौँ, हामीले ध्यान दिन्छौँ, हामी यस दिशातर्फ लाग्छौँ भन्नेतर्फ हामीले आज सङ्कल्प गर्छौँ भन्ने कुरा पनि मैले व्यक्त गर्न चाहन्छु। खाद्यको कुरा गर्दाखेरि यसै स्वतः प्रष्ट छ कि खाद्य भनेको यो जीवनसँग, त्यो जीवसँग सम्बन्धित कुरा छ, अथवा खाद्यको कुरा भनेको हाम्रो अस्तित्वसँग, जीवको अस्तित्वसँग सम्बन्धित छ भन्ने बित्तिकै मानव जातिसँग पनि यो स्वतः सम्बन्धित कुरा छ। यसर्थ जतिखेर हामीले खाद्यको कुरा गर्छौँ हाम्रो मानव जातिको कुरा गर्छौँ, हाम्रो मानव जातिको अस्तित्वको कुरा गर्छौँ, त्यो अस्तित्वको प्रकृतिको कुरा गर्छौँ भन्ने कुरा स्वतः प्रष्ट छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसबाहेक अब व्यावहारिक हिसाबले हामीले खाद्यको कुरा गर्दाखेरि यसका दुईटा प्रश्न आज सबभन्दा महत्त्वपूर्ण छन् भन्ने लाग्छ मलाई। आज दुनियाँभरि र हाम्रै मुलुकमा पनि हाम्रो समाजमा किन सबैलाई खान पुगेको छैन, किन मान्छेले पेटभरि खान समेत नपाउने,
पोसिलो र गुणस्तरीयको त कुरै छोडिदिउँ, करोडौं मान्छे विश्वव्यापी रूपमा किन अहिले पनि भोकमरीको चपेटामा छन्? एक हिसाबले भन्दा अरबौं मान्छेहरू कुनै न कुनै खालले किन खाद्यको सङ्कटको वरिपरि छन् मान्छेहरू भन्ने प्रश्न आजको खाद्य दिवसका बेलामा हामीले उठाउने महत्त्वपूर्ण प्रश्न होला। अथवा मान्छेले किन खान पाइरहेका छैन भन्ने प्रश्न होला। किन खान पाइरहेका छैन, कस्तो समाजमा मान्छेले खान पाउँदैन, कस्तो श्रम सम्बन्ध भएको अवस्थामा मान्छेले खान पाउँदैन, अथवा यस हिसाबले हेर्दा कस्तो अर्थ राजनीतिक प्रणालीमा मान्छेले सबैले खान पाउँदैन। यसर्थ यसरी हामीले यसलाई छलफल गर्दै गयौँ भनेदेखि हामीले यो राजनीतिक मुद्दा हो, यो अर्थशास्त्रको मुद्दा हो, यो हाम्रो सभ्यताको संस्कृतिको पनि मुद्दा हो भन्नेतिर हामी जान्छौँ र त्यस विषयमा हामीले ध्यान दिनै पर्छ। कहिलेकाहीँ मैले हेर्छु त्यो दुःखद कुरा छ कि हामीले यो बाटोमा दुध फालेको, टमाटर फालेको, के गरेको, यी तमाम समस्याहरू चाहिँ हामीले हेरेका छौँ। तर हामीले अब किन, कस्तो समाजमा, कस्तो हाम्रो व्यवस्थामा मान्छेले दुध फाल्छन्, किसानले दुध फाल्छन्, टमाटर फाल्छन्, आफ्नो उपज फाल्छन्, त्यसको सामान्य भाउ पनि पाउँदैनन् भन्ने तर्फ, यसका कारणहरूका तर्फ चाहिँ हामीले अलिकति अब सोच्ने बेला भयो भन्ने मलाई लाग्छ। यसरी एकातिर फालिन्छ, अर्कोतिर मान्छेले खान पाउँदैनन्, किन यो दुनियाँ यस्तो भएको छ भन्ने हिसाबले हामीले सोच्नुपर्छ होला। त्यस अर्थमा हाम्रो राज्यको प्रश्न हो, यो राजनीतिको प्रश्न हो, अर्थशास्त्रको प्रश्न हो, यो एउटा बृहत मामिला हो भनेर हामीले त्यो हिसाबले सोच्न सकिएन भने हामी एकाङ्गी हुन्छौँ र खाद्य दिवसमा हामीले यस अवस्थामा हामीले यस विषयमा यी आधारभूत विषयहरूमा पनि हामीले सोच्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। मैले भने एउटा प्रश्न त किन खाएको होइन, फेरि खाएका पनि मान्छे छन्, आफूले चाहिए भन्दा बढ्ता खाएका पनि मान्छे छन्, वा आफूलाई चाहिए जति खाएका मान्छे छन्, वा थोरै केही खाएका मान्छे छन् भने कस्तो खाइरहेका छन् भन्ने अर्को प्रश्न फेरि अब जटिल बन्दैछ। किन मान्छेले खान पाउँदैन र किन राम्रो गुणस्तरीय खान पाउँदैन, यही दुईटा प्रश्न होला नि अहिलेको प्रश्न भनेको। यो कुरा हाम्रो विकासको मोडलसँग सम्बन्धित छ, जो कुरा मैले भनिरहनु परेन। हामीले वृद्धि, आजको दुनियाँको स्थापित हाम्रो विकासको मान्यता भनेको वृद्धि हो, आर्थिक वृद्धि हो, बढाऊ भन्ने कुराले यो वृद्धि र नाफाका प्रति हाम्रो लगाव यति बढ्दै गयो, हाम्रो अर्थशास्त्रको हाम्रा विकासका मोडलहरूको जोड यति बढ्दै गयो कि वृद्धि, त्यसको अङ्कका प्रति हाम्रो यति लगाव भयो कि हामीले मान्छेको जीवन को अबलाई जोड दिँदाखेरि मान्छेको जीवन, वास्तविक जीवन ओझेलमा पर्दै गएको, त्यो मूल्यहीन हुँदै गएको अवस्था छ। यसले गर्दाखेरि चाहिँ खाद्य दिवसको उपलक्ष्यमा हामीले यी दुईटा प्रश्नबाट हामीले अलि बढी बृहत हिसाबले सोच्नुपर्ने कुराहरू होलान् भन्ने लाग्छ मलाई चाहिँ। अब हामी हाम्रो मुलुकको सन्दर्भमा आउँदाखेरि कसरी सोच्ने होला भन्दाखेरि चाहिँ हाम्रो गएको 60 वर्षको योजनाबद्ध विकासको इतिहासलाई हेर्ने हो भने एकदमै प्रष्ट कसरी देखिन्छ भन्ने लाग्छ मलाई। मैले हेर्दाखेरि कसरी देख्छु भने यो योजनाबद्ध कृषिको पहिलो एउटा समय करिब 30 वर्ष जति हामीले चाहिँ वा त्योभन्दा बढी हामीले चाहिँ हाम्रो कृषिको यो जुन नयाँ आधुनिक कृषिको व्यवस्था छ यो विदेशी सहयोगमा आधारित रह्यो, तिनीहरूबाट सुरु भयो। यस अर्थमा उनीहरूले भने बमोजिम हामीले सुरुमा हाम्रो कृषि विकासको योजना त्यसमा केन्द्रित गर्यौं, अथवा विदेशी दाताहरूले दिएको, उनले भनिदिएको, उनले निश्चित गरिदिएको, उनले निर्देशित गरिदिएको कृषि हाम्रो कृषिको आधुनिक विकासको सुरुवात भयो। आफ्नै मुलुकसँग हाम्रो आफ्नो स्थानीय स्वभावसँग चाहिँ कतिपय मिल्थ्यो, कतिपय मिल्दैन थियो। त्यसमा हामीले राम्ररी हेर्न सकेनौं र त्यतिखेर भए
भएकै कुराहरूलाई पछिल्लो दिनमा अर्को चरण हाम्रो कृषिलाई हाम्रो आफ्नो कृषि बनाउन सकेनौँ। एउटा बजारको कृषि भयो, त्यो बजार पनि अरूबाट धेरै निर्देशित थियो, त्योभन्दा अगाडि त दाताहरूबाटै निश्चित थियो। यसले गर्दा हाम्रो आफ्नो नेपालको आफ्नो भूगोलको, आफ्नो संस्कृतिको, आफ्नो परम्पराको, आफ्नो इतिहासमा खडा भएको कृषि होइन भन्ने हामीले पहिला स्वीकार गर्नुपर्छ। हामीले हाम्रा रिपोर्टहरू लेख्दाखेरि चाहिँ मैले मन्त्रालयमा पनि भन्ने गरेको छु कि के भएको छ र अब के गर्न बाँकी छ भन्ने त्यो कार्यसूचीकोबाट मात्रै सुरु नगरौँ। हाम्रो बहस, हाम्रो छलफल जुनसुकै क्षेत्रको पनि हाम्रो बहसलाई अब हामी धेरै पछाडि पर्यौँ। इतिहासमा हामीले धेरै समय एक हिसाबले भन्दाखेरि चाहिँ अनुत्पादक जस्तो देखिने गरी हामीले बिताएका छौँ र अब यसलाई हामीले पुनर्संरचित गर्नुपर्छ भन्ने हिसाबले यस अर्थमा मैले मेरो जोड केमा छ भने हामीले आज जहाँ छौँ यहाँ हाम्रो आफ्नो भूगोल, आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नोपनका साथ कृषिको पुनर्व्यवस्था बनाउने हो। आजको मूल मुद्दा यो हो भन्ने लाग्छ मलाई चाहिँ। यदि यो कुरामा हामीले ध्यान दिएनौँ भने हामी जहिलेसुकै यो दुध फालिएको, टमाटर फालिएको वा यस्तै अरू कृषकका उपज नबिकेको वा थोरै मूल्य पाइएको यस्तो तात्कालिक समाचारहरूमा मात्रै जान्छौँ र हामीले किन किसानले मूल्य पाउँदैन, किन किसान असुरक्षित छ, किन उसले उत्पादन बढाउन सक्दैन, उसले कृषिमा आश्रित भएर आफ्नो जीवन, बच्चा बच्चीको स्वास्थ्य, बच्चा बच्चीको शिक्षा त्यो किन पुर्याउन सक्दैन, त्यसलाई किन उसले भर्ती गर्न सक्दैन, आफ्ना चाडपर्वहरू राम्ररी किन मनाउन सक्दैन भन्ने एउटा व्यवस्थागत हिसाबले हामीले सिस्टमिक रिफर्मको हिसाबले हामीले सोच्न पर्छ भन्ने हामीलाई लाग्छ र यही हिसाबले अहिले हामीले मन्त्रालयको तर्फबाट हामीले प्रयत्न गरेका छौँ। यो प्रयत्नहरूको तत्काल धेरै ठुलो रोमाञ्चक प्रतिफल आउँदैन, त्यो हामीलाई थाहा छ। अब हामीले सोची विचारेरै रोमाञ्चकतातिर जाने हो। केही प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू, केही आधुनिक कुराहरू, केही चकमा दिने खालले मान्छेहरूलाई बोलाउने हो र अनि मन्त्री सफल भएको, मन्त्रालय सफल भएको देखाउने हो कि होइन। तमाम समस्याहरू छन्। 60 वर्षदेखि थुप्रेका हाम्रो यो योजनाबद्ध विकासले विकासको दौरानमा थुप्रेका समस्याहरू छन्। यसलाई समाधान गर्ने केही आधारभूत मामलाहरूमा, केही महत्त्वपूर्ण मामलाहरूमा, त्यो मामला भनेको एकदम सिम्पल छ भन्दाखेरि चाहिँ हामीले हाम्रो कृषिलाई संरक्षण गर्न सकेनौँ, किनभने किसानको मिनिमम बचत हामीले सुनिश्चित गर्न सकेनौँ। यस्तो व्यवस्था जहाँ हाम्रो कृषि सुनिश्चित हुन्छ, कृषि कसरी संरक्षित हुन्छ, कसरी कृषि संरक्षित हुन्छ भन्दा किसानको न्यूनतम बचत, त्यो भनेको बचत भनेर मैले सचेतनतापूर्वक भनेको छु, मैले नाफा भनेको छैन। ऊ जीवन बाँच्न सक्ने गरी कृषिमा श्रम गरेर आफ्नो जीवन कि हामी कृषि ऐन बनाउँदैछौँ, कृषि नीति, नयाँ कृषि नीति बनाउँदैछौँ, हामीले कृषिको योजना पनि हामी नयाँ बनाउँदैछौँ। नियमावलीको कुरा त आइ नै सकेको छ, सूचीकरणका कुरा हामीले चाहिँ सुरु गरेका छौँ। हामीले यत्रो कृषि विकासको कुरा गर्दाखेरि अहिले को किसान हो, को किसान होइन भन्ने समेत हामीसँग लेखा छैन, हामीसँग त्यो सूचीकृत एउटा तथ्याङ्क छैन। त्यो अवस्था हाम्रो अवस्था हो। मैले धेरै पटक भनेको छु, 35 वर्ष अगाडि हामी कहाँ कति धान हुन्छ, कति मकै हुन्छ भनेर 35 वर्ष अगाडि लिएको जुन तथ्याङ्क थियो, त्यो तथ्याङ्कमा आधारित भएर अहिले पनि हामीले वार्षिक उत्पादनको चाहिँ अनुमान गर्ने हाम्रो अवस्था छ। यो भनेको हाम्रो यो इतिहासले हामीलाई थुपारेको समस्या हो। अब हामीले फेरि यसो भनेर हामीले इतिहासलाई गाली गरेर चाहिँ सुख पाउँदैनौँ। हामीले यसलाई सुधार्नुपर्छ र सुधार्नेतर्फ हाम्रो कन्ट्रिब्युसन, हाम्रो योगदान हुनुपर्छ। त्यसका लागि हामी प्रतिबद्ध छौँ। यो आज यो खाद्य दिवसको उपलक्ष्यमा यसर्थ यो खाने
केवल हामीले थालमा राख्ने र खाने कुरा वा यससँग वरिपरि जोडिने कुरा या तात्कालिक कुरा मात्रै होइन कि यसलाई अलिक बृहत हाम्रो सामाजिक व्यवस्था, हाम्रो राजनीतिक व्यवस्था, हाम्रो संवैधानिक व्यवस्थासँग यसलाई गाँसेर हामीले हेऱ्यौँ भने मात्रै हामी यस दिशामा केही महत्त्वपूर्ण हामी काम सुरु गर्न के अरे योगदान गर्न सक्छौँ। त्यसैले मैले कहिलेकाहीँ भन्छु साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ यसलाई अलि ठट्यौलो भाषामा भन्ने गर्छु, कम मेहनतले हामीले कृषि बिगारेका छैनौँ, धेरै मेहनत लागेर हामीले कृषिको व्यवस्था बिगारेका छौँ र अहिले हामीले त्यही जिम्मेवारीका साथ कि यो धेरै समय लागेर धेरै साधन स्रोत लागेर समेत बिग्रेको चाहिँ कृषि व्यवस्थालाई हामीले पुनर्जीवित गर्नुपर्छ, यसलाई पुनर्संरक्षित गर्नुपर्छ भनेर हामी लागेका छौँ। यस अर्थमा आज खाद्य दिवस मनाउँदाखेरि मैले अरू धेरै किन भन्नु र खास गरी यो अभियानमा लागिरहेकाहरूलाई हामीले आफ्ना कामका क्षेत्रका ती क्षेत्रीय वा त्यो सेक्टरका कामहरू छन्, त्यसमा तपाईहरुको कन्ट्रिब्युसन, तपाईहरुको योगदान प्रशंसनीय छ। तर यी सबैलाई एउटा सिङ्गो कृषि व्यवस्थाभित्र कसरी सोच्ने हो भन्ने तर्फ तपाईहरु जति लाग्नु भएको छ, जति सङ्घ संस्था यसमा लाग्नु भएको छ, यसमा त्यो विषय पनि हामी सिङ्गो कृषि व्यवस्थालाई कसरी पुनर्संरक्षित गर्न सक्छौं भन्ने हिसाबले तपाईहरुले सोचिदिनु भयो भने, छलफल गरिदिनु भयो भने त्यस दौरानमा हाम्रा कमीहरूलाई पनि कसरी हटाउन सकिन्छ, मन्त्रालयका संघीय मन्त्रालय, प्रदेश र स्थानीय तहका यी तीन तहका सरकारले गर्नुपर्ने के हुन सक्छन्, त्यसमा अरु बाहिर नागरिक समाज, मिडियाको के भूमिका हुन सक्छ भन्ने समेत पनि तपाईहरुले छलफल गरिदिनु भयो भने एउटा ठूलो योगदान हुन्छ। खास गरी यो कृषि खाद्य दिवसका उपलक्ष्यमा म तपाईहरुलाई यस विषयमा छलफल गर्न, यसका महत्त्वपूर्ण, यसका आधारभूत मुद्दाहरुमा छलफल गर्न, त्यसमा हाम्रा कमीहरूलाई तपाईहरुले यसलाई उठाइदिन, त्यसमाथि छलफल गर्न, समाधानका लागि के गर्न सकिन्छ भन्ने बारेमा तपाईहरुले चाहिँ छलफल गरिदिनु हुनका लागि म अनुरोध गर्छु। र जिम्मेवार खास गरी प्रतिबद्ध सञ्चार माध्यमका प्रतिबद्ध साथीहरू, पत्रकार साथीहरू, म फेरि पनि भन्दैछु, प्रतिबद्ध पत्रकार साथीहरूले यसतर्फ यो कृषि व्यवस्थाका तर्फ, कृषि व्यवस्थाको इतिहासका तर्फ र अब हाम्रा चुनौतीहरूका तर्फ तपाईहरुको योगदान म चाहिँ त्यसको लागि म तपाईहरुलाई आह्वान गर्छु। म अत्यन्त हार्दिकतापूर्वक तपाईहरुसँग आह्वान गर्छु। यो दुईटा खास गरी यसमा लागिरहेका संघ संस्थाका साथीहरू जोसँग केही सूचनामा पहुँच छ, अनुसन्धानहरूमा पहुँच छ, हैन, हाम्रो र अरू मुलुकहरूको कृषिको तुलनात्मक अध्ययनहरूमा पहुँच छ, तपाईहरु आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। यस विषयमा तपाईहरुले लाग्दिन र पत्रकार साथीहरूसँग, म प्रतिबद्ध पत्रकार साथीहरूसँग यस विषयमा छलफल गरिदिनु हुनका लागि म तपाईहरुसँग सबैसँग म अनुरोध गर्छु। र हामी यसो गर्न सक्यौं भनेदेखि वास्तवमा यो खाद्य दिवस हामीले असाधारण महत्त्वको हुनेछ। 25 वर्ष पछाडि यसलाई फर्केर हेर्दाखेरि 25 वर्ष पछि गएर के भएछ हाम्रो इतिहासलाई हेर्दाखेरि भने गएको 60 वर्षमा हामीले जे कमी कमजोरीहरू गरेका थियौं, गएको 25 वर्षमा हामीले यसलाई फेरि पुनर्जीवित गर्न थालेछौं भन्ने कुराको एउटा राम्रो, धेरै राम्रो रिजल्ट यो 10 वर्षपछि, 15 वर्षपछि, 25 वर्ष पछाडि अझ प्रष्ट हुँदै जानेछ र यसको योगदान त्यतिखेर अझै बढी यसको मूल्याङ्कन हुनेछ भन्ने कुरा राख्दै यसमा संलग्न तपाईहरु सरोकारवाला सबै सङ्घ संस्था, पत्रकार साथीहरू, मन्त्रालयका साथीहरू, हाम्रो कर्मचारी मित्रहरू सबैलाई यो खाद्य दिवसको उपलक्ष्यमा म यसतर्फ छलफल गर्नका लागि आह्वान गर्छु र शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्ते। धन्यवाद माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री श्री घनश्याम भुसालज्यू, यहाँको महत्त्वपूर्ण भनाइहरू साथै प्रतिबद्धताको लागि। मैले सानो सूचना यहाँ समक्ष निवेदन गरे। हामी आजको दिउँसोको दोस्रो सत्र नै 2 घण्टाको छलफल चाहिँ यो कृषि सञ्चार र खाद्यको सवालहरूको सम्बन्धमा छलफल गर्दैछौँ। अब त्यसमा हामीले मान्यज्यूलाई बोलाएनौँ, तर यो लिङ्कहरू हामी अझै पनि सेयर गर्न सक्छौँ। अब त्यो समय त पाउन गाह्रो होला, यतिखेर त्यो निवेदन मात्र गर्न चाहे। हस्, धन्यवाद। यसपछि हामी यो उद्घाटन सत्रको लगभग अन्त्यमा आइपुगेका छौँ। यो उद्घाटन सत्रलाई समापन गर्न अगाडि म सानो
केही सूचना होइन केही धन्यवादहरू राख्न चाहन्छु। खास गरी आजको यस 40औं विश्व खाद्य दिवसको सन्दर्भमा साताव्यापी मनाउन राखेको कार्यक्रमको उद्घाटन सत्रमा यो भर्चुअल कार्यक्रममा आउनुहुने सम्पूर्ण सहभागी अतिथिहरू, प्रमुख अतिथि, अन्य सहभागी साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु यो सिङ्गो आयोजक साथीहरूको तर्फबाट। साथै यो अभियानमा संलग्न, यो आयोजनामा संलग्न सम्पूर्ण सङ्घ संस्था र आबद्ध सङ्घ संस्थाहरू र यो आयोजनामा यो कार्यक्रमको आयोजनामा सक्रिय रूपमा लागिराख्नु भएको सम्पूर्ण सङ्घ संस्था, कृषि विभाग, अन्य हामी सङ्घ संस्थाहरू, हामी सबैलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै यो हामी अलिकति खाद्यान्न व्यवस्थापनको हिसाबले चाहिँ यो र अन्य व्यवस्थापनको हिसाबले खाद्यको लागि कृषि अभियानको सचिवालय फरेस्ट एक्सनका सम्पूर्ण साथीहरूको सहयोग मेहनतको लागि पनि म धन्यवाद भन्न चाहे। यसपछि चाहिँ म हाम्रो आजको यस कार्यक्रमका अध्यक्ष डाक्टर गोविन्द प्रसाद शर्माज्यूलाई यो उद्घाटन सत्रलाई समापन गरिदिन हुन अनुरोध गर्दछु। हजुर, डाक्टर गोविन्द प्रसाद शर्माज्यू। सर म्युट छ, अनम्युट गर्नु पर्यो। हजुर, डाक्टर गोविन्द प्रसाद शर्मा ज्यू। धन्यवाद सुजाताजी। यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, राष्ट्रिय किसान आयोगका माननीय अध्यक्षज्यू, खाद्यको लागि कृषि अभियानका अभियन्ताज्यूहरू, राष्ट्रिय भूमि अधिकार मञ्च, राष्ट्रिय कृषक समूह महासङ्घ र उपस्थित सम्पूर्ण महानुभावहरू र विभिन्न मिडियाका मित्रहरू, वास्तवमा विगतभन्दा यसपटक हामीले यो खाद्य दिवस मूल समारोह समितिले एक पृथक कार्यक्रमका साथ मनाउने निर्णय पनि गर्यो र यो यहाँहरूको जुन साथ र सहयोग रह्यो यसमा म सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु कि गत वर्षमा हामीले कृषि विभागमै सीमित रहेर मनाउने गरेका थियौँ। यसपटक एउटा उच्च बहसका साथ र हप्तैभरि विभिन्न विषयहरूमा हामीले इस्यु बनाएर इस्युहरूलाई एउटा बहसको रूपमा छलफल कार्यक्रम सहित मनाउने कार्यक्रम पनि गरेका छौँ। यसले डेफिनेटली हामीलाई विभिन्न कुराहरूमा चाहिँ एउटा फिडब्याक प्रदान गर्नेछ र म अलिकति एउटा यसको कुरा चाहिँ के भने यो विश्व खाद्य दिवसको जुन पहिलो नाराको पहिलो भाग छ, आवर एक्सन्स आर आवर फ्युचर, यही मात्रै काफी छ कि हामीले आज जे गर्छौँ त्यही नै हाम्रो भविष्य हो। र यो पछिल्लो पाटोहरूमा चाहिँ हामीले विभिन्न पटक यो वर्षेनी चेन्ज हुन्छ, यो चाहिँ अब केही वर्षको लागि आवर एक्सन्स आवर फ्युचर भन्ने जुन नारा छ यसले चाहिँ हामीलाई अब हामी जस्तो गर्छौँ, हाम्रो सपना जे जस्तो भए तापनि हामीले गर्ने जुन आउटपुट अथवा हामीले जुन प्राप्त गर्ने जुन लक्ष्य अथवा जुन उद्देश्य हो त्यो चाहिँ हाम्रो कर्ममा भर पर्छ भन्ने कुरा चाहिँ जनाउँछ। र हामीले वास्तवमा भन्यो भने यो यसपटकको विश्व खाद्य दिवसमा हामीले यो कोभिडको कारणले गर्दा एउटा काठमाडौँमा मात्रै सीमित भएर मनाएका छौँ। यद्यपि हामीले सबै प्रदेश मन्त्रालयहरूमा रिक्वेस्ट गरिसकेका छौँ र प्रदेश मन्त्रालयहरूमा आफ्नो आफ्नो किसिमले मनाउने जुन रिपोर्टिङ हामीलाई पनि आएको छ। र एउटा कुरा चाहिँ मैले साथीहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने जुन हाम्रो 6 दिनको डिस्कसन हुन्छ, प्यानल डिस्कसनहरू, यो प्रेजेन्टेसनहरू हुन्छ, विविध विषयमा छलफल हुन्छ, यी कुराहरूलाई एउटा प्रतिवेदनको रूपमा हुने हामीसँग यो भिडियोको रेकर्डिङ पनि हुन्छ। यो रेकर्डिङहरूलाई एउटा पोलिसी डकुमेन्टको रूपमा एउटा प्रतिवेदन आओस् र हामीले यो 7वटा प्रदेश र 753वटै स्थानीय तहमा पुग्ने गरी एउटा चाहिँ सार्थक छोटो तर मिठो हामीले, किनभने हामीले गर्नुपर्ने कामहरू अहिले सङ्घीय सरकार, यो प्रदेश सरकार र स्थानीय सरकारहरू एउटै दिशामा जानुपर्ने हुन्छ। अदरवाइज हामीले जति पनि कुरा गर्छौँ यी कुराहरू हाम्रो ग्याप देखियो भने हामीले हाम्रो उद्देश्यमा पुरा गर्न सक्दैनौँ। यसकारण मैले यो चाहिँ एउटा विशेष रिक्वेस्ट गरेँ र यसमा हाम्रो कृषि विभागले र हाम्रो यो समितिले जे जस्तो सहयोग गर्न पर्ने हुन्छ म पनि यसमा सपोर्टिभ नै रहन्छु र हाम्रो टिमलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। र यो एक दुईवटा कुराहरू जस्तो अहिले कोभिडकै कारणले गर्दा यो अब हाम्रो यो दिगो कृषि र
पोषिलो आहारको विषयमा कुरा गर्दाखेरि मैले यो सुर्खेतमा म 4 महिना अगाडि गएको थिएँ प्रदेश सचिवको रूपमा। यो कोभिडको यो कोरोनाको सङ्क्रमणपछि इन्डियाबाट जुन किसिमको लकडाउन अलिकति खुकुलो भयो, हजारौँको सङ्ख्यामा परिवारसहित र सिङ्गल रूपमा किसानहरू हाम्रो दाजुभाइहरू नेपाल फर्किनु भयो। हामीले त्यतिखेर सोचेका थियौँ कि उहाँहरूको कतिपयको त घरमा जो फ्यामिलीमा मिक्सअप हुनुहुन्छ, उहाँको त घर छ, खेतबारी जग्गा कसैले कमाइरहेको छ, उहाँहरूलाई चाहिँ सहज हुन्छ। तर जो परिवारसहित आउनुभएको छ उहाँहरूको जाँदाखेरि छानो पनि हुँदैन, खेतबारी पनि हुँदैन, खेतबारीमा विभिन्न किसिमका त्यो झाडी बुट्यान भइसकेको छ। डेफिनेटली उहाँहरूलाई चाहिँ एउटा फेरि अर्को सक पर्छ र फेरि फर्किनु पर्ने अवस्था आउँछ भन्ने हिसाबले हामीले त्यस्ता किसानहरूलाई, त्यस्ता श्रमजीवी व्यक्तिहरूलाई चाहिँ सल्भ गर्न, यो समस्या समाधान गर्नको लागि बाँझो खेतलाई एउटा विगत 5-7 वर्षदेखि प्रयोगमा नआएका जग्गाहरूलाई यो बाँझो यो खेतमा चाहिँ फेरि यो उत्पादनका कार्यक्रमहरू ल्याउने अभियानमुखी कार्यक्रम सञ्चालन पनि गऱ्यौँ र प्रदेश सरकार स्थानीय तहको कम्प्लिटली स्थानीय तहको सरकारसँग हामीले सबै त्यहाँ भएका 79 पालिकासँग समन्वय गरेर म आफै प्रत्यक्ष भिडियो संवादमा हामी बसेर गऱ्यौँ र केही ठाउँमा धेरै राम्रो कामहरू पनि भएको छ। र कालान्तरमा अहिले पछिल्लो समयमा के देखियो भने धेरैजना चाहिँ फेरि इन्डिया नै फर्किनु भयो, हामीले मिडियामा पनि देख्यौँ। यो एउटा हामीले गरेको कामहरूको मतलब यस्ता केही कुराहरूले चाहिँ हामीलाई अलिकति यो सोच्न बाध्य बनाएको छ। माननीय मन्त्रीज्यूले पनि यो हामी किन हाम्रो यो कृषि यस्तो भयो, विगतको समीक्षा जरुरी छ भन्ने कुरा जुन गर्नुभयो त्यो चाहिँ वास्तवमा गहन प्रश्न हो। र मैले अहिले यति मात्र, हुन त समय छोटो छ, मैले के मात्र भन्न चाहन्छु भने यो जुन किसिमले 7 दिनसम्म एउटा बहसको रूपमा विश्व खाद्य दिवसलाई एउटा हाम्रो सन्देशलाई सबै ठाउँमा पुर्याउने किसिमले हाम्रा यसलाई जति महत्त्व दिएर हामीले र हाम्रो समग्र साथीहरूले यसलाई अगाडि बढाउनु भएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। र यसको एउटा सिनप्सिसको रूपमा चाहिँ र अन्त्यमा आओस् र छोटो मिठो एउटा नीतिगत पृष्ठपोषणको रूपमा आओस् भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र हाम्रो समय पनि धेरै छैन र हामी लगभग 42 मिनट जति हामी अलि ढिलो पनि भइसकेका छौँ। त्यसकारण मैले यति भन्दै यो आज जुन सहभागी हुनुभएका सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु र कार्यक्रम पनि समाप्त भएको जानकारी गराउन चाहन्छु। र यसपछिका हाम्रो सत्रहरू, विभिन्न सत्रहरू छन्, सकेसम्म हाम्रो आयोजक साथीहरूलाई यो सम्पूर्ण महानुभावहरूलाई पुग्ने गरी उपलब्ध गराउनु भयो भने त्यो सेड्युल ब्रोस्चर र आफ्नो इन्ट्रेस्ट भएको यो सेसनमा चाहिँ जोइन गरिदिनु हुन पनि म अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार। र कार्यक्रम पनि यही समाप्त भएको जानकारी गराउन चाहन्छु। नमस्कार, नमस्कार सबैलाई, नमस्कार। हुन्छ, हस्, कार्यक्रम सकियो। हामी सम्पूर्ण सहभागी अतिथि मित्रहरूलाई। उद्धव सर, हजुर, एउटा सानो के छ भने नि अहिले हाम्रो सेड्युल चाहिँ अरू हिजो पनि हामीले कुरा गर्नु, म सबैसँग आएको छ, फेरि पनि इन्ट्रेस्टेड अरू कोही पनि हुनुहुन्छ भने एउटा मिडियामा पनि कतै राख्न सक्यौँ भने। होइन, उहाँहरूले राख्दै हुनुहुन्छ गोविन्दजी। अहिले यो भने सर्ट एन्ड इन्ट्रेस्टिङ टपिकहरूमा चाहिँ हामीले अरू विज्ञहरूलाई पनि इन्भाइट गर्न सक्छौँ। र एउटा चाहिँ यसको एउटा सिनप्सिस चाहिँ आवश्यक, एउटा हामीले फिडब्याक चाहिँ डेफिनेटली दिनुपर्ने हुन्छ यत्रो काम गरिसकेपछि। ठिक छ। हजुर के राख्दै हुनुहुन्छ? होइन, मैले भनेको त्यहाँ के छ भने नि अहिले 2 बजेको सेसन पछि अनलाइन हुन्छ। अहिले यहाँ टेक्निकल समस्या भएर अहिलेको कार्यक्रम चाहिँ रेकर्डेड अनलाइन हुन्छ, त्यो चाहिँ एनाउन्स गरिदिनु पर्ने हो। त्यहाँ सबैले साथीहरूलाई थाहा भइहाल्छ, अरू केही होइन। हजुर, मैले त्यही भन्न खोज्दै थिएँ। अहिले प्राविधिक कारणले यो पहिलो सत्र चाहिँ अनलाइन गर्न सकेनौँ, तर दोस्रो सत्र यो 2 बजे पछिको र अन्य सत्रहरू सबै अनलाइन हुनेछ, अनलेस प्राविधिक गडबडी भयो फेरि पनि भने। र यो अहिलेको उद्घाटन सत्र चाहिँ हामी पछि रेकर्डेड लाइभको रूपमा प्रस्तुत गर्नेछौँ। यसको लागि चाहिँ यो हलो खबरको फेसबुक पेज मैले यहाँ मेसेजमा पनि सेन्ड गरेको छु, यसमा फलो गर्नुभयो हुन्छ फेसबुक लाइभको लागि चाहिँ। हस्, धन्यवाद। उद्धवजी केही छ कि? हुन्छ, हस्, होइन, औपचारिक कार्यक्रम सकिसकेको छ। माननीय मन्त्रीज्यू, आयोगका अध्यक्षज्यू, दिदी साहब लगायत हामी सम्पूर्ण अभियान कर्मीहरूलाई एकदमै यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा, अहिलेको उद्घाटन सत्रलाई
फेरि पनि धन्यवाद भन्दै सबै सहभागी मित्रहरूलाई चाहिँ बिदा गरौँ अहिलेलाई र हामी अब सिरिज अफ छलफलहरूमा हामी जोडियौँ। हस्, धन्यवाद, नमस्कार। धन्यवाद सबैलाई। धन्यवाद, नमस्कार। सम्पूर्णमा धन्यवाद, नमस्कार।